भक्तपुर जिल्ला नेपालको बागमती प्रदेशमा अवस्थित एक प्राचीन सहर हो, जुन काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्दछ। क्षेत्रफलको हिसाबले भक्तपुर जिल्ला नेपालको सबैभन्दा सानो जिल्ला हो। यस जिल्लामा 4वटा नगरपालिकाहरू अवस्थित छन्। भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, सूर्यविनायक नगरपालिका र चाँगुनारायण नगरपालिका। चाँगुनारायण नगरपालिका भक्तपुर जिल्लाको एक ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको नगरपालिका हो। चाँगुनारायण नगरपालिकालाई नेपाल सरकारले मिति 2073 साल फागुन 27 गते मन्त्री परिषदको निर्णय र स्थानीय तहको घोषणाबाट साबिक चाँगुनारायण नगरपालिका र नगरकोट नगरपालिकालाई समेटेर चाँगुनारायण नगरपालिका गठन भएको हो। मिति 2071 साल मङ्सिर 16 को मन्त्री परिषदको निर्णय अनुसार साबिक चाँगुनारायण, झौखेल, छालिङ, दुवाकोट गाविस समेटेर चाँगुनारायण नगरपालिका तथा नगरकोट, बागेश्वरी, सुडाल र ताथली गाविस समेटेर महामञ्जुश्री नगरकोट नगरपालिका गठन भएको थियो। सोही दुई नगरपालिका मिलाएर हाल 9वटा ओडा रहने र चाँगुनारायणको नगरपालिकाको कार्यालय भक्तपुरको खरिबपाटीमा रहने गरी गठन गरिएको छ। यस नगरपालिकाभित्र महिला जनसङ्ख्या 44,539 रहेको छ भने पुरुष सङ्ख्या 44,073 रहेको छ। कुल जनसङ्ख्या 88,612 रहेको छ। 17,373 घर जनगणनामा सहभागी भएका थिए। 65.98 वर्ग किलोमिटर रहेको यस नगरपालिका लिच्छवीकालीन धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण र विश्व सम्पदा सूचीमा सूचीकृत श्री चाँगुनारायण मन्दिर रहेकोले सोही मन्दिरको नामबाट नै नगरपालिकाको नामाकरण गरिएको हो। ईस्वी सम्वत 323 हरिदत्त वर्माले चाँगुनारायण मन्दिर निर्माण गरेको भन्ने भनाइरहेको छ। ईस्वी सम्वत 521 को अभिलेख अनुसार राजा मानदेवले गरुड ध्वज चढाएको र गुठीको लागि खेत दान गरेको भन्ने कुरा समेत अभिलेखमा रहेको पाइन्छ। विक्रम सम्वत 2072 मा संविधान सभाबाट नेपालको संविधान जारी भएपछि 2074 मा स्थानीय तहको निर्वाचन भएको थियो। यस्तै चाँगुनारायण नगरपालिकाको मेयरमा सोमप्रसाद मिश्र र उपमेयरमा बिना वास्तोला सहित 9वटा वडामा वडाध्यक्षहरू निर्वाचित हुनुभएको थियो। कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको आधार भन्ने मूल नाराका साथ नगरपालिकाले आफ्नो लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि आर्थिक वर्ष 2074-75 मा नै निम्न अनुसार प्राथमिकताको आधारमा विषयगत क्षेत्रमा नीति तथा कार्यक्रम तर्जुमा गरेको थियो। सामान्य प्रशासन नीति, राजस्व तथा आर्थिक प्रशासन नीति, शहरी पूर्वाधार विकास नीति, आर्थिक विकास नीति, सामाजिक विकास नीति, वन, वातावरण र फोहोर मैला तथा विपद व्यवस्थापन सम्बन्धित नीति, भूमि व्यवस्थापन तथा भवन नियमन नीति, न्याय, कानुन, मानव अधिकार प्रबन्धन नीति, योजना अनुगमन तथा तथ्याङ्क नीति। यस अनुसार जनप्रतिनिधिले अहोरात्र कार्य सम्पादन गरेका छन्। चाँगुनारायण नगरपालिकालाई स्मार्ट पालिकाको अवधारणा अनुसार पनि अगाडि बढाइएको छ। पाँच वर्षमा यस नगरपालिकाले 45वटा सामुदायिक विद्यालयका भवन समेत निर्माण सम्पन्न गरेको छ। यस्तै 36 किलोमिटर बाटो समेत कालोपत्री गर्न सफल भएको छ। खानेपानी अन्तर्गत एक घर एक धारा अभियान अन्तर्गत 12,000 घरमा यस अभियान पुर्याउन सफल भएको छ भने करिब 1,000 घर मात्र बाँकी छन्।
वैदेशिक रोजगारबाट फर्किएका युवालाई स्वरोजगार बनाउन र यहाँ रहेका युवालाई रोजगार दिनको लागि नगरपालिका जमानत बसेर ऋण उपलब्ध गराउनका साथै विभिन्न उद्यमशीलता तालिम निशुल्क रूपमा सञ्चालन गर्दै आएको छ। यस्तै स्वास्थ्य चौकीहरू निर्माण गरिनुका साथै भवन नभएका वडा कार्यालयमा समेत भवन निर्माण गरिएको छ। यस्तै चाँगुनारायण अस्पतालमा अक्सिजन प्लान्ट समेत निर्माण गरिएको छ। मेयर उद्यम क्षेत्र विकास कार्यक्रम अन्तर्गत 150 जना लाभान्वितले बिना धितो 3 लाख समेतको ऋण पाएका छन्। एउटा ओडा जोड्ने एउटा सडक कालोपत्री गर्ने भने तापनि नगरपालिकाको उत्कृष्ट कार्य सम्पादनका कारण हरेक ओडा जोड्ने 2वटा सडक कालोपत्री भएका छन्। नमस्कार, सोमप्रसाद मिश्र, प्रमुख चाँगुनारायण नगरपालिका। मान्छेले विकास भनेपछि पूर्वाधार बुझ्छन्, हाम्रो सोचाइको स्तर त्यो छ। चिल्लो बाटो, अग्ला अग्ला घर, भवनहरू, यसलाई विकास भनेर बुझिन्छ, मान्छेले यस्तो बुझ्छन्। त्यो त हामीले गऱ्यौँ नै। 45वटा विद्यालय भवनहरू बनेका छन्। पर्यटनको क्षेत्रमा हामीले पर्यटन पदमार्गहरू बनाएका छौँ। पर्यटकहरूलाई आकर्षित गर्ने हिसाबले एउटा पोखरी हामीले निर्माण गरेका छौँ बोजिनीमा। एउटा कङ्क्रिटको 5 किलोमिटरको हाइकिङ ट्रेल हामीले बनाएका छौँ जङ्गलभित्र। एउटा 7 किलोमिटरको नेचरल ट्रेल फुटपाथ हामीले बनाएका छौँ, जहाँ जङ्गली जनावरहरू, झरनाहरू, पोखरीहरू हेर्दै विविध प्रकारका जडीबुटी र जङ्गली बिरुवाहरू हेर्दै हामी चराचुरुङ्गीहरू हेर्दै त्यो यात्रा गर्न सक्छौँ। 7 किलोमिटरको दूरी छ त्यो। यसमा एउटा वडाको एउटा वडा सदरमुकाम जोड्ने बाटो हामी कालोपत्री गर्नेछौँ भन्ने हाम्रो घोषणापत्रमा थियो। हामीले कम्तीमा एउटा वडामा 2वटा सडकहरू कालोपत्री गऱ्यौँ। 36 किलोमिटर बाटो कालोपत्री गऱ्यौँ। त्यही हिसाबमा ग्राभेल रोडहरू, अरू ढलानहरू, नालीहरू हामीले निर्माण गऱ्यौँ। खानेपानी एक घर एक धारो हाम्रो योजना थियो। 12,000 घरधुरीमा हामीले खानेपानी पुर्यायौँ। अब 1-1.5 हजार, बढीमा 2,000 घरधुरीमा पुग्न बाँकी छ। सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढ्न थालेको यो वर्ष 1100 विद्यार्थीहरू नयाँ आएका छन् स्कुलहरूमा। त्यसमध्ये 800 जति चाहिँ प्राइभेट विद्यालयहरू छोडेर आएका छन्। मेयर उद्यमशीलता विकास कार्यक्रम गऱ्यौँ। अहिलेसम्म 150 जना जति लाभान्वित हुनुभएको छ। उहाँहरूले बिना धितो, बिना ब्याज ब्याङ्कबाट 3 लाख लोन पाउनुहुन्छ। त्यो लोन लिनु अगाडि खास प्रक्रियाहरू पार गर्नुपर्छ। उहाँले उद्यमशीलता विकास सम्बन्धी ट्रेनिङ, एउटा 8 दिने ट्रेनिङ लिनुपर्छ। त्यो हामी नगरपालिकाले निःशुल्क दिन्छौँ। छनौट प्रक्रियामा आइसकेपछि सिप विकासको तालिम चाहियो, उहाँले के काम गर्यो त्यसको तालिम चाहियो भने त्यो तालिम पनि हामी निःशुल्क दिन्छौँ। नियमअनुसार ओडाको मुद्दा ओडाकै मेलमिलापकर्ताले मिलाउनु पर्ने हो, तर नगरवासी सिधै मुद्दा लिएर न्यायिक समितिमा आउने भएकाले न्यायिक समितिलाई कार्य सम्पादन गर्न चुनौती भइरहेको छ। तर हालसम्म 150वटा मुद्दामा जम्मा 2वटा मुद्दा मात्रै अदालत पठाइएको छ भने अन्य मुद्दा न्यायिक समितिले नै सम्पन्न गरेको छ। बचत खाता छोरीको सुरक्षा जीवनभरिको अन्तर्गत चाँगुनारायण नगरपालिकाको स्थानीय छात्रा जो सामुदायिक विद्यालयमा अध्ययनरत छन्, उनीहरूको एक बैंक खाता खोलिएको छ। यस खातामा नगरपालिकाले प्रत्येक वर्ष रु 4,000 जम्मा गरिदिने गरेको छ। यसरी खातामा जम्मा भएको रकम छात्राहरूले सामुदायिक विद्यालयबाटै मावि तह पास गरे पश्चात झिक्न पाउनेछन्। तर यसबाहेक पनि अरू मापदण्ड यस कार्यक्रमको शर्तहरूमा उल्लेख गरिएको छ। यस कार्यक्रमले नगर क्षेत्रमा बालविवाह, स्कुल ड्रप आउट सङ्ख्या घटाउनुका साथै सामुदायिक विद्यालयप्रतिको आकर्षण बढाउने विश्वास राखिएको छ। चाँगुनारायण नगरपालिका उपप्रमुख म बिना वास्तला। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने हामीले एउटा एक खाले नयाँ कार्यक्रम ल्यायौँ। सामुदायिक स्कुलमा पढ्ने छोरीहरू साँच्चीकै भन्नुपर्दा 20 वर्षै नभई विवाह हुने र उहाँले आर्थिक कुराले पढ्न पनि नपाउने हुनाले उहाँलाई आर्थिक पनि होस् भन्ने हिसाबले र विवाह पनि 12 पढेपछि मात्र विवाह होस् भन्ने हिसाबले बैंकमा छोरीहरूलाई खाता खोल्ने काम गऱ्यौँ। त्यो पैसाको आशाले विवाह पनि 20 वर्ष अगाडि नहुने र 12 क्लास पढेपछि त्यो पैसा झिक्न पाउने हुनाले हामीले बैंक खाता छोरीको सुरक्षा जीवन भनेको नामाकरण गरेर हामीले छोरीहरूलाई त्यसरी खाता खोलिदिएका छौँ भने विशेष गरेर न्यायिक समिति उमेरको नै उसमा पर्छ र हामीले न्यायिक समितिमा बस्दा हाम्रा जनतालाई सजिलो हुने हिसाबले हामीले काम गर्छौँ। 150वटा मुद्दा छन् थिए। ती मुद्दाहरू चाहिँ निवेदन दर्ता भएका मुद्दा 150वटा छ भने अरू हामीले मौखिक मिलाउने मुद्दा धेरै छन्। म यसरी भन्नुपर्दा 150वटा मुद्दामा हामीले जम्मा 2वटा मात्रै अदालत पठाएका छौँ भने
अब हामीसँग 10वटा मुद्दा बाँकी छन् भने अरू मेलमिलापको माध्यमद्वारा हामीले मिलाएका छौँ। चाँगुनारायण नगरपालिकाले पर्यटन र विकासको क्षेत्रमा समेत उल्लेख्य काम गरेको छ। 85% नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउन सक्नु यस नगरपालिकाको निकै ठुलो उपलब्धि हो। शिक्षा र स्वास्थ्य क्षेत्रको लागि समेत उल्लेख्य पूर्वाधार निर्माण भएका छन्। कोरोना महामारीमा समेत नगर अस्पताल सञ्चालन गरी नागरिकलाई सहज तरिकाबाट स्वास्थ्य सुविधा दिन यस नगरपालिका सफल भएको थियो। शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन पूर्वाधारका क्षेत्रमा उल्लेख्य रूपमा विकास भएको छ। साथसाथै यहाँका नागरिकहरूलाई उद्यमी बनाउनेतर्फ पनि केही नयाँ रचनात्मक खालका कार्यक्रमले पनि एउटा सार्थकता पाएको मैले अनुभव गरेको छु। खानेपानी निकै समस्याको रूपमा रहेको यस चाँगुनारायण नगरपालिकामा करिब 85% जति घरधुरीमा अहिले चाहिँ स्वच्छ खानेपानीको उपलब्धता भएको छ भने शिक्षा र स्वास्थ्यमा पनि त्यतिकै राम्रो पूर्वाधारहरू जोडिएको छ। पछिल्लो समय कोभिडको महामारीको जुन आक्रान्तले यस नगरपालिका पनि अस्थिर रहन सकेन, त्यही अवधिमा नगरपालिकाले नगर अस्पतालको स्थापना गरेर अहिले सञ्चालन गरिरहेको छ। त्यसले यहाँका नगरवासीले राम्रो स्वास्थ्यको सेवा सुविधा पाउनुभएको छ भने बाँकी नगरका अरू स्वास्थ्य संस्थाबाट पनि नागरिकलाई आधारभूत स्वास्थ्यका सेवाहरू उपलब्ध गराएको छ। र खेलकुदको क्षेत्रमा पनि नगरपालिकाले लगानी गरेको छ। खेल मैदानको चाहिँ निर्माणको प्रक्रियामा छ र उपत्यकाकै पहिलो बालमैत्री नगरपालिकाको रूपमा चाँगुनारायण नगरपालिका घोषणा गरेका छौँ। बालमैत्रीका सम्पूर्ण सूचकहरू पुरा गरी पहाडी भिरालो जमिनमा भएको कारणले गर्दाखेरि व्यक्तिको घर पहिरोको कारणले जोखिम परेकोलाई 50% नगरपालिकाको हिस्सा र 50% स्वयं व्यक्तिको लगानीमा त्यस्तो चाहिँ पहिरोलाई रोकथाम गर्ने व्यवस्था पनि गरेको छ। संयुक्त राज्य अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोबल्याबको ओपन सिटी इन्क्युबेटर कार्यक्रममा भक्तपुरको चाँगुनारायण नगरपालिका विश्वकै उत्कृष्ट 10 नगरपालिकाभित्र पर्दै उपाधि हासिल समेत गरेको थियो। चाँगुनारायण नगरपालिका सूचना प्रविधि क्षेत्रमा हाम्रो मूल्याङ्कनमा हामी केही अथक र पृथक प्रयासका बावजुद हामी यहाँ यो अवस्थामा आइपुगेका छौँ। चाँगुनारायण नगरपालिकाले हासिल गरेको उपलब्धिका रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट 10 सहरमा सूचीकृत भएका घटना समेतसम्म हामी यहाँ आइपुगेका छौँ। नागरिकलाई प्रविधि मैत्री सेवा कसरी दिने वा छिटो छरितो सेवा कसरी प्रवाह गर्ने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित भयो र हामीले चाहिँ कागजी प्रणालीमा वा हस्तलिखित प्रणालीमा भइरहेका सिफारिसलाई चाहिँ कसरी डिजिटाइज गर्न सकिन्छ भन्ने हिसाबमा दर्ता चलान तथा सिफारिस भन्ने प्रणालीबाट हामीले आधिकारिक रूपमा नगरपालिकामा सूचना प्रविधिको प्रयोग गर्न थाल्यौँ र त्यो गर्दै गर्दा हामीले तेस्रो वर्षमा आइपुग्दाखेरि ती सूचना प्रविधिको माध्यमबाट इभिपिएस इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम लागू गऱ्यौँ र घर नक्सा प्रणालीका लागि पहिला विगतमा 6 चोटि 7 चोटि नगरपालिका आउने वा वडा कार्यालय जानुपर्ने बाध्यतालाई हामीले अहिले 2 चोटिमा मात्रै सीमित गर्न पायौँ र नगरपालिकाले अहिले स्मार्ट पालिकासँगको सहकार्यमा चाहिँ हामीले त्यो काम गर्दैछौँ। अहिले राजस्व भुक्तानी प्रक्रियामा छौँ हामी र त्यस पश्चात चाहिँ हामीले यो वैशाख मसान्तबाट चाहिँ नागरिकले चाहिँ घरमै बसेर 40 भन्दा बढी प्रकारका सिफारिसहरू चाहिँ नागरिकले घरै बसेर लिन सक्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ। चाँगुनारायण नगरपालिका ड्रोन बेस इमेजका आधारमा प्रदान गरिएको मेट्रिक सिस्टम हाउस नम्बरिङ भएको नगरपालिका हो र मेट्रिक सिस्टम हाउस नम्बरिङलाई चाहिँ ड्रोन बेस इमेजका आधारमा दिने चाँगुनारायण नगरपालिका पहिलो नगरपालिका हो। नेपालमा वा दक्षिण एसियामा पनि ड्रोन बेस इमेजका आधारमा घर नम्बरिङ गरिएको तथ्याङ्क वा घटना कुनै हाम्रो स्मरणमा छैन वा हाम्रो जानकारीमा छैनन्। हाउस नम्बरका आधारमा चाहिँ नागरिकलाई सेवा प्रवाह गर्नेतर्फ उन्मुख छ। चाँगुनारायण नगरपालिकाले एउटा छुट्टै सुरुवात गरेको भनेको ओपन डाटा प्लेटफर्म हो, जसका कारण चाँगुनारायण नगरपालिका आज विश्वका उत्कृष्ट 10 सहरहरूमा सूचीकृत छ। ओपन डाटा प्लेटफर्म भनेको चाहिँ नागरिकले चाहिँ स्थानीय सरकारका वा विशेष त नगरपालिकाका जानकारीहरू चाहिँ घरमै बसी ओपन सोर्स प्लेटफर्म सोर्स फर्मेटमा चाहिँ घरमै बसेर प्राप्त गर्ने एउटा पोर्टल हो। द न्युयोर्क युनिभर्सिटीको द गभर्मेन्ट ल्याब भन्ने संस्थाले चाहिँ संसारमा चाहिँ ओपन डाटा क्षेत्रमा काम गर्ने वा गरिरहेका सहरहरू कुन कुन छन् भन्ने विषयमा सूचीकृत गर्न खोजिरहेको थियो र हाम्रा परामर्शदाता कम्पनीको तर्फबाट चाहिँ त्यहाँ हामी मनोनित हुन पुग्यौँ र त्यो मनोनित भएपछि त्यो मनोनयनमा हामी परेर संसारका उत्कृष्ट 10 सहरमा हामी समावेश छौँ। र चाँगुनारायण नगरपालिका यो सबैका बावजुद यहाँ आइपुग्नुको एकमात्र वा
प्रमुख कारण चाहिँ के हो भने चाँगुनारायण नगरपालिकाको सूचना प्रविधिको विकास मार्ग हामीले 10 वर्ष योजना नै बनायौँ। सूचना प्रविधिमा अबका वर्षमा के काम गरेर चाहिँ हामी सूचना प्रविधिका क्षेत्रलाई विकसित गर्छौँ भन्ने एउटा वेल प्लान्ड रोडम्याप डेभलप गऱ्यौँ। त त्यो रोडम्याप अन्तर्गत चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि चाहिँ हामीले यो अवस्थामा आइपुगेका छौँ। यस्तै चाँगुनारायण नगरपालिकाको सम्पूर्ण वडाहरूमा पनि उल्लेखनीय कामहरू भएका छन्। चुन्देवी डाँडापाटी चौडोल हुँदै गोठालचौर जोड्ने सडक कालोपत्रे सम्पन्न भएको छ। बिन्दवासिनी लिफ्ट र डिबोर्डिङ अनुसार 1000 घरधुरीलाई धारा ताथली स्वास्थ्य चौकीले हरेक महिना नागरिकका लागि हरेक टोलमा स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। यस्तै डाँडापाटी गाउँघर क्लिनिकमा त झन् भवन नै निर्माण गरी सञ्चालनमा आइसकेको छ। 2072 को भूकम्पले भत्काएका सामुदायिक विद्यालयका भवनहरू पुनर्निर्माण गरी सञ्चालनमा ल्याइसकेको छ। चुन्देवी डाँडापाटी सौडोल गोठालचौर सडक कालोपत्रे गऱ्यौँ। त्यस्तै दोर्खुकोला सौडोल न्याफ्कीटोल सडक कालोपत्रे गऱ्यौँ भने अन्य विभिन्न स्थानहरूमा हामीले बाटोघाटो निर्माण गऱ्यौँ, ढलान गऱ्यौँ। जति पनि कामहरू हामीले गरेका छौँ दीर्घकालीन हुने काम हामीले गऱ्यौँ। त्यही अनुसार हामीले खानेपानीमा पनि काम गऱ्यौँ। खानेपानीमा हाम्रो बिन्दवासिनी लिफ्ट खानेपानी डिबोर्डिङ भएर झन्डै हाम्रो 1000 घरधुरीभन्दा बढी घरमा अहिले धारा जडान भएको छ। त्यस्तै इठाचा खानेपानी, चुन्देवी खानेपानी, भाटेटीको खानेपानी, खगाङ खानेपानी, ताथली बृहत खानेपानी लगायतका उपभोक्ता समितिहरू मार्फत अहिले प्रत्येक घरधुरीमा हामीले धारा पुर्याउने उद्देश्यका साथ काम गरिरहेका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि हामीले त्यही अनुसार काम गऱ्यौँ र ताथली स्वास्थ्य चौकीबाट हरेक महिनाको एक टोलमा ज्येष्ठ नागरिक स्वास्थ्य सेवा हामीले प्रदान गर्दै आइरहेका छौँ। त्यस्तै हाम्रो डाँडापातीमा गाउँघर क्लिनिकको भवनै बनाएर त्यहाँ हामीले माननीय सांसद प्रदेश सांसद सृजना सैन्जुबाट उद्घाटन गरी हाम्रो गाउँघर क्लिनिक हामीले सञ्चालनमा ल्याएका छौँ। शिक्षाको कुरा गर्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरू हाम्रो वडामा 4वटा विद्यालय छन्। 2टा मावि, 2टा आधारभूत विद्यालय, एउटा निजी विद्यालय छ। ती विद्यालयहरूमा हाम्रा विद्यार्थीहरू अध्ययनरत छन्। हिजो भूकम्पले ती विद्यालयका भवनहरू भग्नावशेष भएको अवस्था थियो भने अहिले पुनर्निर्माण प्राधिकरणको सहयोगमा 4वटै सामुदायिक विद्यालयहरूमा भवन निर्माण भइरहेका छन् र कति हस्तान्तरण पनि भइसकेको अवस्था छ। त्यस कारणले अब शिक्षकले राम्रोसँग यदि अध्यापन गराइदिने हो भने हाम्रा स्कुलहरू अझ राम्रो रूपमा अगाडि बढ्न सक्ने अवस्था छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 8ले भत्केपाटी, जितपुर, तरेली, कलमसी हुँदै नगरकोट जाने वैकल्पिक बाटो समेत सम्पन्न गरेको छ। गोसापुल, बिरोलफाट, कलमसी, नगरकोट कालोपत्रे सम्पन्न गरेको छ। यस वडाले करिब 600 घरधुरीलाई पानी, फुयाल गाउँ, कार्की गाउँ सडक टोलमा 150 घरधुरीलाई एक घर एक धारा पुर्याएको छ। बोजिनी ड्यामलाई विस्तार गरी सिँचाइ एवं पर्यटकलाई आकर्षण गर्ने धिमे बाजा र ब्यान्ड बाजा संरक्षण गर्न समुदायलाई इक्विपमेन्ट प्रदान गरिएको छ। यस वडाले विद्यालय व्यवस्थापनमा विभिन्न कुराको व्यवस्था गर्ने योजना रहे तापनि हाल यस वडा र नगरको सहयोगमा महेन्द्रग्राम सामुदायिक विद्यालयमा स्कुल बस खरिद गर्नको लागि सहयोग गरेको छ। यस वडाले सहरी स्वास्थ्य चौकी समेत निर्माण गरेको छ। प्रयोगशाला ल्याबहरू सञ्चालन गरी नगरपालिकामै पहिलो पटक ल्याब सञ्चालन गर्ने वडा बन्न सफल भएको छ। हेमाटोलमा नेवार बस्तीलाई पर्यटकीय हिसाबले विकास गर्न साथै होमस्टे सञ्चालनका लागि तालिम तथा पूर्वाधार निर्माणका लागि समेत यस वडाले निकै महत्त्वपूर्ण कार्य गरेको छ। 2वटा सडकलाई महत्त्वपूर्ण रूपमा यो वडाको सडकको रूपमा लग्यौँ। एउटा भत्कियापाटी, जितपुर, चरेली, कलमसी हुँदै नगरकोट जाने जुन वैकल्पिक नगरकोट सडकको रूपमा रहेको छ। साथै हाम्रो वडाको महत्त्वपूर्ण सडकको रूपमा रहेको गोसापुल, बिरोलफाट, सुडाल, कलमसी नगरकोट सडक पनि महत्त्वपूर्ण हो। त्यो पनि हामी आइसकेपछि एउटा आरसिआइपीको एउटा प्रोजेक्ट लागू भएर त्यसमा नगरपालिकाको साझेदारीमा पनि हामीले कालोपत्रे गर्ने कार्य गऱ्यौँ। खानेपानीको सवालमा पनि हाम्रा धेरैजसो ठाउँमा चाहिँ सार्वजनिक धाराहरू सञ्चालनमा थिए। ती सार्वजनिक धाराहरूलाई व्यवस्थापन गर्दै प्रत्येक घरमा एउटा खानेपानीको धारा उपलब्ध गराउने हिसाबले हामीले पातलेवन खानेपानी आयोजना अन्तर्गत करिब 600 घरधुरीलाई एक व्यक्ति एक धारा व्यवस्थापन गऱ्यौँ भने
के अरे फुयाल गाउँ कार्की गाउँ सडक के अरे टोलमा बस्तीमा पनि हामीले करिब 175 घरधुरीलाई एक घर एक धाराको व्यवस्थापन गऱ्यौँ। त्यसै गरी पर्यटन सम्बन्धमा पनि हामीले बोजिनी ड्यामलाई विस्तार गरी सिँचाइलाई पनि बहुउपयोगी ड्याम विस्तार गरी सिँचाइलाई र विशेषतः पर्यटनलाई त्यहाँ आकर्षित गर्ने एउटा पर्यटन हब बनाउने हिसाबले बोजिनी ड्यामलाई विस्तार र सौन्दर्यीकरण गरिरहेका छौँ। संस्कृतिहरू जगेर्ना गर्ने हिसाबले ढिमे बाजा ब्यान्ड बाजाहरू पनि हामीले संरक्षण र त्यसलाई बजाउने तालिम लगायत हामीले त्यो समुदायलाई त्यो इक्विपमेन्टहरू त्यो प्रविधिहरू हस्तान्तरण गर्नेसम्म काम गरिरहेका छौँ। शिक्षाको तर्फ विद्यार्थीलाई गुणस्तर शिक्षा उपलब्ध गराउने हिसाबले हामीले पुनर्निर्माण प्राधिकरण विभिन्न निकायहरूको सहकार्यमा विभिन्न विद्यालयहरूका पूर्वाधार निर्माण त्यहाँका शैक्षिक गुणस्तर निर्माणका सामग्रीहरू उपलब्धता साथै नगरपालिका हाम्रो वडाको आफ्नै बजेटबाट पनि एउटा महेन्द्र ग्राम स्कुलमा हामीले स्कुल बस सञ्चालनको स्कुल बस खरिदको लागि पनि यही आर्थिक वर्षमा बजेट विनियोजन गरी सायद अब 1 महिनाभित्र त्यहाँ स्कुल बसको पनि व्यवस्था हुनेछ। त्यसै गरी स्वास्थ्यतर्फ पनि हाम्रो यस वडा ठुलो भूगोल भएको कारणले गर्दा एउटा भएको पहिलाको स्वास्थ्य चौकीले सबै एरियालाई सबै जनताको सहज स्वास्थ्यमा पहुँच नहुने हिसाबले हामीले झाप्रोमा सहरी स्वास्थ्य केन्द्र निर्माण गऱ्यौँ, सञ्चालन गरिरहेका छौँ। त्यहाँ पुनर्निर्माण प्राधिकरणको सहयोगमा नयाँ खालको एउटा बिल्डिङ पनि निर्माण भइरहेको छ सहरी स्वास्थ्य केन्द्रको लागि भने हामीले साबिकदेखि सञ्चालनमा रहेको स्वास्थ्य चौकी सुनाल स्वास्थ्य चौकीमा जनताको स्वास्थ्य सहज र सरल स्वास्थ्यमा पहुँच पुग्योस् भन्ने हिसाबले त्यहाँ प्रयोगशाला ल्याबको पनि व्यवस्था गरेका छौँ। त्यहाँबाट रगत खकार दिसाब पिसाब लगायतका साधारण खालका ल्याब परीक्षण हुने व्यवस्था पनि हामीले यस स्वास्थ्य चौकीमा सायद यो नगरपालिकाको पहिलो स्वास्थ्य चौकीमा प्रयोगशालाको व्यवस्था हो, त्यो पनि हामीले सञ्चालन गरिरहेका छौँ। यसै गरी हामीले विभिन्न क्रियाकलापहरू मठ मन्दिर लगायत अन्य क्रियाकलाप र रोजगारी सिर्जना हुने खालका पनि हामीले हाम्रो यो पर्यटक क्षेत्र भएको हुनाले एउटा हेम्मा टोलमा नेवार बस्तीमा हामीले त्यहाँ होमस्टे सञ्चालनको लागि तालिम लगायतका पूर्वाधारहरू निर्माण गरिरहेका छौँ। चाँगुनारायण नगरपालिका वडा नम्बर 7ले पनि पदमार्ग निर्माण, मठ मन्दिरको संरक्षण, स्कुलको स्तर उन्नति, स्वास्थ्य चौकीको निर्माण, खरीपाटी नगरकोटको बाटो बनाउन समेत विशेष पहल गरेको छ। 12 वर्ष पुरा भइसकेका सम्पूर्ण वडावासीलाई कोभिड खोप समेत यस वडाले प्रदान गरिसकेको छ। अब विशेष गरी अब हामीले हाम्रो सीमित बजेटलाई जुन हाम्रो वडाको बजेट छ त्यसलाई हामीले विभिन्न क्षेत्रमा विभाजन गरेर अब हामीले विशेष गरी हाम्रो एरियामा चाहिँ अब हाम्रो माथि पदमार्ग बनाउने हैन, अब विभिन्न मठ मन्दिरहरूलाई संरक्षण गर्ने, अब स्कुलहरूको स्तर उन्नति गर्ने, हेल्थ पोस्टको स्तर उन्नति गर्ने, अनि खेल मैदान बनाउने, बाटोहरू चाहिँ ग्राभेल बाटोलाई पिच गर्ने अनि ग्राभेल नभएको बाटोलाई ग्राभेल गर्ने अनि ठाउँ ठाउँ बाटोहरू खोल्ने कामहरू पनि गरेका छौँ। र कहीँ अब टेन्डर भएकै कामलाई छिटो गरिदिनलाई गुणस्तरीय गर्नलाई समन्वय गर्ने काम पनि गरेका छौँ। र अब विशेष गरी अब खरपाटी नगरकोटको जुन बाटो छ त्यसमा पनि अहिलेसम्म सम्पन्न हुनलाई अब हामीले हाम्रो ठाउँबाट हैन नगरपालिका सबैले पहल गरेका छौँ। त्यस्तै अब यही हाम्रो वडा अगाडिको बाटो पनि अहिले पिच हुन गइरहेको छ हैन। अब भने भूकम्प पछाडि विशेष गरी विद्यालय भवनहरू जुन क्षतिग्रस्त थिए त्यसलाई हामीले बनाउन हामीले समन्वय कार्य गऱ्यौँ र उतापट्टिबाट पनि बजेट आयो। अहिले लगभग सबै विद्यालयहरूमा राम्रो भवनहरू बनेको अवस्था छ। अनि ठाउँ ठाउँमा अब हामीले सार्वजनिक शौचालय विशेष गरी मोहन पोखरी या बाल्मिकेश्वर त्यसलाई पनि हामीले पहल गरेको अवस्था छ भने अब विशेष गरी कृषिमा चाहिँ अलिअलि अनुदानका बिउहरू दिने, यताउता कहिलेकाहीँ प्लास्टिकहरू दिने हैन। अब खानेपानीमा चाहिँ विशेष गरी हाम्रो केउकेलकै तल हाम्रो पाइपलाइन पहिलेदेखि नै छ भने हाम्रा पुराना धाराहरू पनि छन्, माइधारा हैन, हिटी धारा, बाहेटी यस्ता विभिन्न धाराहरू छन्, त्यो पनि छ भने अनि हाम्रा 2टा उपभोक्ता समिति दर्ता भएको वृहत खानेपानी 789 र बालवन काफ्लेटोललाई पनि हामीले निरन्तर दिने काम गरेका छौँ। स्वास्थ्यमा चाहिँ अब विशेष गरी अब यो गएको हाम्रो कार्यकालमा एउटा ठुलो समस्याको रूपमा स्वास्थ्य पनि देखा पर्यो हैन। महामारीको रूपमा कोरोना आएपछि त्यो कोरोनालाई चाहिँ हामीले अब व्यवस्थापन गर्ने उसमा चाहिँ अब विशेष गरी हाम्रो भएको स्वास्थ्य चौकीबाट चाहिँ खोपलाई निरन्तरता दिएका छौँ। लगभग अहिले हामीले पूर्ण खोप नगरपालिका पनि घोषणा गरिसकेका छौँ हैन। हाम्रोमा भएका
जुन 12 वर्षमाथिका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ हामीले खोप लगाएका छौँ भनेका छौँ भने त्यो क्रम अहिले नै निरन्तर हाम्रो स्वास्थ्य संस्थाबाट गरिरहेका छन्। अरू स्वास्थ्य संस्थाले गर्ने विभिन्न खोप कार्यक्रमहरू अरू कार्यक्रम पनि निरन्तर छ। यस ओडामा DAPI को सहयोगमा 5 वटा स्कुल निर्माण भएका छन्। वृहत खानेपानी योजना अन्तर्गत 90% घरमा एक घर एक धारा सम्पन्न भएका छन्। पोखरी, खोलीखेत, भगेरी दरबार 7 किलोमिटर हाइकिङ रुट निर्माण भएको छ, जहाँबाट विभिन्न चराचुरुङ्गीहरू, वन्यजन्तु, झरना, गुफाहरूको अवलोकन गर्न सकिन्छ। लिगकोट पड्डाडा हरिगुरु मार्ग करिब पौने 8 किलोमिटर कालोपत्री पनि सम्पन्न भएको छ। सनराइज गडगटीमा समेत 1 किलोमिटर बाटो कालोपत्री सम्पन्न भएको छ। शिक्षाको तर्फ चाहिँ हामीले DLPI को सहयोगमा हामीले 5 वटा स्कुलहरू बनायौँ। त्यसै गरी वृहत खानेपानी योजनामा चाहिँ हामीले हाम्रो नारा थियो एक घर एक धारा। करिब हामीले चाहिँ 90% चाहिँ हामीले एक घर एक धाराको काम सम्पन्न गरिसकेका छौँ। पोखरी, खोलेखेत, भङ्गेरी दरबार हामीले लगभग 7 किलोमिटर चाहिँ हाइकिङ रुटहरू खनेका छौँ, जसबाट चाहिँ वन्यजन्तुहरू देख्न पाइने, चराचुरुङ्गीहरू देख्न पाइने, विभिन्न झरनाहरू देख्न पाइने, विभिन्न गुफाहरू देख्न पाइने हामीले त्यो पनि पर्यटन बोर्डको सहयोगमा हामीले त्यो काम पनि सम्पन्न गऱ्यौँ। तेलकोट पड्डाडा हरिगुरु मार्ग करिब पौने 8 किलोमिटर चाहिँ हामीले कालोपत्री गऱ्यौँ। त्यस्तै गरी सनराइज गडगडे हामीले 1 किलोमिटर चाहिँ कालोपत्री गऱ्यौँ। त्यस्तै गरी हाम्रो कतिपय बाटोहरू चाहिँ हाम्रो पाइपलाइनमा छ। 2072 को विनाशकारी भूकम्पपछिको पुनर्निर्माण कार्य स्थानीय सरकार आएपछि विभिन्न ठाउँमा तीव्र रूपले अगाडि बढेसँगै चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा पनि पुनर्निर्माणका कार्य धमाधम भइरहेका छन्। विश्व सम्पदाको सूचीमा समेत रहेको चाँगुनारायण मन्दिर 2072 को भूकम्पले भत्काएको थियो। त्यसलाई अहिले जीर्णोद्धार गरिएको छ। जोन नामक संस्था र चाँगुनारायण नगरपालिकाको सहयोगमा चाँगुनारायण मन्दिर छेउमा म्युजियमको समेत स्थापना गरिएको छ। अहिले चाँगुनारायण नगरपालिकाका 90% मन्दिरहरू पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। चाँगुनारायणको चाहिँ 2072 सालको भूकम्पले यो वरिपरिका पार्टीहरू, मठ मन्दिरहरू सबै ध्वस्त भए। हाम्रो चाँगुनारायण मन्दिरको यो वरिपरि हाम्रो पार्टीहरू र कुनै मन्दिरहरूको पुनर्निर्माण हुँदैछ। मङ्सिर 27 गतेसम्म एउटा हेल्थ पोस्ट प्राथमिक स्वास्थ्य केन्द्र थियो। त्यसपछि हामी आइसकेपछि 2टा ब्लकहरू बनायो र 2078 साल मङ्सिर 28 गते हाम्रो चाँगुनारायण अस्पताल हामीले घोषणा गऱ्यौँ। हामीले चाँगुनारायणबाट नगरकोट जाने बाटोको हामीले अहिले सुरुवात गरिरहेका छौँ। करिबन 50% कामहरू हाम्रो सम्पन्न भइसक्यो। हाम्रो खानेपानीहरू जस्तै चाँगुनारायण वृहत खानेपानी लगभग हामीले यसपालि असार 15 गते हामीले सम्पन्न गरेर लगभग हाम्रो 500 घर धुरीलाई हामीले खानेपानी वितरण गर्दैछौँ। त्यस्तै गरी हाम्रो चाँगुनारायण डाँडा खानेपानी भन्ने छ एउटा, त्यो खानेपानी यो चैत महिनाभरिमा हामीले सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। शिक्षाको सम्बन्धमा अहिले हाम्रो डोलागिरी स्कुल र प्राइभेट स्कुल चम्पक विद्यापीठ, डोलागिरी उच्च मावि, बालभक्त आधारभूत मावि र श्रीकृष्ण आधारभूत मावि, यी उसमा पनि हामीले राम्रोसँग हामीले व्यवस्थित गरेका छौँ। अझ पनि हामीले खानेपानी र सम्पदा र बाटो र शिक्षा र स्वास्थ्यलाई हामीले गरेका छ। 5 वर्षको आफ्नो कार्यकालमा 10 वटा ठुला सडक मध्ये 8 वटा सडक कालोपत्र गर्न
वडा नम्बर 3 सफल भएको छ। राति हिँड्ने यात्रुलाई बत्तीको आवश्यकता देखेर 450वटा बत्ती जडान गरेको अझै 150 बढी सडक बत्ती जडानको सङ्घारमा रहेको छ। हरेक घरमा स्वच्छ र सफा खानेपानी पुर्याउने योजना अन्तर्गत कार्य गर्दा सफल भएको छ। 200 बढी गाई भैँसीको नगरपालिकाले निशुल्क बिमा गर्ने कार्य समेत सम्पन्न गरेको छ। 1300 घर परिवारलाई नगरपालिका र वडाको 50-50% बजेटमा रु 1 लाखको स्वास्थ्य बिमा समेत गराइदिएको छ। वडावासीले विषादीयुक्त तरकारी खानुपर्ने बाध्यतालाई न्यूनीकरण गर्नका लागि हरेक घरमा 2वटा टनेल निर्माण गरी तरकारी खेतीको कार्य समेत अगाडि बढाइएको छ। म चाउडानी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष श्यामलामा हाम्रा जनताहरूले राखेका धेरै अपेक्षाहरूमध्ये सडक र खानेपानीका कुराहरू पनि 25% भन्दा बढी हामीले पूर्ण गर्न नसक्ने अवस्था देखेका थियौँ। त्यो देखिरहँदाखेरि हामीलाई सिधै नै चाहिँ निर्वाचित भएर हामी जनताका अपेक्षाहरू धेरै छन्, ती अपेक्षाहरूलाई हामीले कसरी पुरा गर्ने भनेर हामीलाई असाध्यै चासो र चिन्ताको विषय बनेको थियो। तर विभिन्न निकायमा नेपाल सरकारका प्रदेश कार्यालयदेखि लिएर सङ्घीय चाहिँ के अरे भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय, शहरी विकास मन्त्रालय विभिन्न निकायहरूमा दौडधुप गरेर त्यहाँ चाहिँ धाउँदाखेरि हामीलाई त्यहाँबाट र त्यहाँ भएका स्थानीय स्तरबाट हाम्रा चिन्जानमा रहेका चाहिँ के अरे सचिवहरूदेखि स्थानीय स्तरका चाहिँ के अरे हाम्रा सहयोगी चाहिँ के अरे हातहरूका कारणले गर्दा हामीलाई अलिकति आशा पलाएको थियो र तिनै आशा अनुसार हामीले एउटा रोड म्याप बनायौँ र जुन रोड म्यापमा हाम्रा चाहिँ के अरे प्रमुख सडकहरू कुन कुन हुन्, सहायक सडकहरू कुन कुन हुन् र ती सडकको क्रमशः कुन कुन गर्दै जाने भन्ने विषयवस्तुमा हामी केन्द्रित भएर लाग्यौँ। त्यसरी लागिरहँदाखेरि आज यो 5 वर्षको चाहिँ अवधिमा आइपुग्दाखेरि लगभग चाहिँ नि 10वटा चाहिँ ठुला सडकहरूमध्ये अब 2वटा सडकहरू मात्रै कालोपत्रे गर्न बाँकी छ र अरू सबै सडकहरू हामीले कालोपत्रे सम्पन्न गर्न सक्यौँ भने भित्री चाहिँ के अरे बस्तीहरूमा भएका सडकहरू कुनैमा कालोपत्रे कुनैमा ढलान र ग्राभलिङ गर्ने काम गरेर हामीले भित्री बस्तीका सडकहरूलाई पनि लगभग हाम्रा चाहिँ 3 नम्बर वासी जनतालाई घरबाट बाहिर निस्किँदाखेरि हिलो बाटोमा टेक्न नपर्ने गरेर चाहिँ भित्री बस्तीका सडकहरू पनि 80% भन्दा बढी सडकहरूको काम हामीले सम्पन्न गऱ्यौँ र सडक बनाइसकेपछि सडकलाई उज्यालो दिनुपर्छ चाहिँ राति हिँड्नको लागि चाहिँ सडक बत्तीको आवश्यकता छ भनेर हामीले 450वटा सडक बत्तीहरू हाल्यौँ भने अझै हामी चाहिँ 150वटा सडक बत्तीहरू जडान गर्न पनि गइरहेका छौँ। त्योसँगै खानेपानीको समस्या थियो र खानेपानीका समस्यामा हामीले 5वटा खानेपानीका आयोजनाहरू पूर्ण रूपमा सञ्चालन गर्नुपर्छ भनेर सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ निवेदन गऱ्यौँ र त्यो निवेदन अनुसार अहिले 5वटा आयोजनाहरू एउटा आयोजना सम्पन्न भएको छ भने अरू 4वटा आयोजनाहरू सम्पन्न हुने क्रममा पुगेको छ र केही समयपछि तपाईको यो 3 नम्बरवासी जनसमुदायहरूले सबैका घरमा स्वच्छ र सफा खानेपानी पुग्ने टार्गेटका साथ हाम्रा योजनाहरू हामीले अघि बढाएका छौँ र त्यसरी हामीले खानेपानीका समस्या पनि समाधान गर्न सक्यौँ र 200वटा भन्दा बढी गाई भैँसीको चाहिँ के अरे निःशुल्क रूपमा चाहिँ जनताले किसानले पालेका गाई भैँसीहरूको बिमा गराउने कार्यक्रम गऱ्यौँ। त्यो नगरपालिकाको स्रोतबाट गरेका छौँ। त्यसै गरी स्वास्थ्य नेपाल सरकारले 1 लाखसम्मको स्वास्थ्य बिमा गर्ने र लगभग यो वडामा 1500 घर परिवार हुँदाखेरि 400 भन्दा बढी घर परिवारले स्वास्थ्य बिमा गराएका थिएनन् र त्यो नभइसक्दाखेरि हामीले के कार्यक्रम लिएर आयौँ त भन्दा 50% वडा कार्यालयको बजेटबाट अनुदान दिने भन्ने चाहिँ स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम लिएर आयौँ र नगरपालिकाको 50% गरी 100% अनुदानमा हामीले अहिले लगभग 1300 घर परिवारको स्वास्थ्य बिमा पनि गराउन सक्यौँ। तरकारी चाहिँ किनेर खानुपर्ने, तरकारी चाहिँ के अरे विषादयुक्त तरकारी खानुपर्ने भइसकेपछि हामीले प्रत्येक किसान जसले तरकारी खेती गर्छ 2वटासम्म टनेल हालेर आफूले तरकारी उत्पादन गर्नुपर्छ भन्ने किसानहरूलाई एकजना किसानलाई चाहिँ टनेल घर निर्माण गरिसकेपछि बाँसको टनेल चाहिँ किसान आफैले बनाइसकेपछि 2वटा प्लास्टिक हामीले चाहिँ निःशुल्क रूपमा दिने भनेर त्यो एउटा कार्यक्रम पनि लिएर आयौँ र त्यसले गर्दाखेरि तरकारी उत्पादनमा पनि यहाँका किसानहरूको अथवा यहाँका चाहिँ के अरे बासिन्दाहरूको चाहिँ उत्पादकको क्षमता चाहिँ के अरे वृद्धि भएको छ र तपाईँको चाहिँ आयातमा कम भएको छ भन्ने हामीले महसुस गरेका छौँ। समग्र चाँगुनारायण नगरपालिकाका वडाहरूमध्ये हामीले अग्रभागमै रहेर एउटा विकासलाई लिडिङ गर्ने उद्देश्यले हाम्रो 3 नम्बरको टिम दत्तचित्त भएर लाग्यो र त्यो हामीले सिङ्गु चाँगुनारायणमा त्यो देखाउन सक्यौँ। यति कुरा हुँदाहुँदै पनि आम जनताले चाहिँ र आम स्थानीयवासीहरूले का अपेक्षाहरू धेरै रहिरहेको थियो। त्यो धेरै रहिरहँदाखेरि हामीले लगभग 90% जनताका अपेक्षाहरू पुरा गर्न सक्यौँ र अझ केही अपेक्षाहरू बाँकी छन्।
दुबाकोट भनेको एउटा एकदम जनघनत्व बढी भएको र एउटा सहरीकरणतर्फ अगाडि बढिरहेको वडा भएको कारणले गर्दा यहाँ ढल निकासको अत्यन्त समस्या थियो। त्यो ढल निकास को लागि हामीले पहिलो प्राथमिकता दिएर यो ढल निकासको काम हामी अगाडि बढ्यौँ। माङ्गाल चोकबाट सुन्दरथली हुँदै माकुचुटेल जाने बाटो, त्यसै गरी हामीले सुन्दरथलीबाट कासुलाटोल हुँदै डोबो जाने बाटो र यस्ता वडाको महत्त्वपूर्ण बाटोलाई हामीले स्तोन्नतिको लागि अगाडि बढायौँ। खानेपानीको लागि पनि हामीले जुन दर्ता होला 4वटा खानेपानी योजनाहरू छ। हाम्रो यो वार्ड नम्बर 2 मा चाउ झौखे दुवाकोट खानेपानी योजना, फैडोका गणेश खानेपानी योजना, दुखा हरिणछोड खानेपानी योजना र नब्ला हप्सी खानेपानी योजना भनेर 4वटा ठुलो योजना को कामले पनि हामीले सँगसँगै अगाडि बढायौँ। वार्ड नम्बर 2 मा स्वास्थ्य चौकी थिएन र त्यो वार्ड नम्बर 2 मा विगत गाविस हुँदैमा हामी अर्कै पहलमा जुन स्वास्थ्य चौकी बनिरहेको थियो र त्यो स्वास्थ्य चौकीलाई हामीले अन्तिम रूपमा एउटा फिनिसिङ गरेर 2017 साल माघ 4 गते चाहिँ हामीले त्यो नयाँ भवनमा चाहिँ स्वास्थ्य चौकी सञ्चालन गरेर त्यहाँबाट हामीले वडावासीलाई स्वास्थ्य सेवा पनि हामीले प्रदान गरिएका छौँ। यहाँ भएका ऐतिहासिक मठ मन्दिरकोलाई पनि पुरातात्विक रूप दिनको लागि वडागत बजेटबाट त्रिपुरा सुन्दरी भद्राक्षी देवी मन्दिरमा त्यो जीर्णोद्धार गरी त्यो नेपाली डाँची आबा इँटा राखेर त्यो ऐतिहासिक स्वरूप दिने गरेर हामीले निर्माण गरेका छौँ। यो चाहिँ हाम्रो स्वस्थानी जुन एउटा ग्रन्थमा चाहिँ सतीदेवीको देव्रे बुढो पतन भई जुन एउटा मातेश्वर महादेव उत्पन्न भई त्रिपुरा सुन्दरी भद्राक्षी देवी लता योगिनी जुन एउटा देवीको चाहिँ एउटा उत्पन्न भएको भन्ने एउटा देवीकोट भन्ने एउटा उल्लेख छ र त्यो यो पुरातात्विक एउटा धार्मिक स्थल भएको कारणले गर्दा यो मन्दिरको कुरा चाहिँ हामीले 50 सालमा पनि एकचोटि जीर्णोद्धार गरिएको थियो र पछिल्लो चरणमा जुन एउटा पुरातात्विक रूपमा यो मन्दिरलाई कायम राख्नुपर्छ भनेर जुन हाम्रो मन्दिरमा चाहिँ हाम्रो टाइल मार्बल टाँसेको छ त्यसलाई उकाएर हामीले नेपाली परम्परागत इँटा राखेर डाँची आफा इँटा राखेर परम्परागत रूपमा हामीले त्यो मन्दिरलाई जीर्णोद्धार गरेका छौँ र अहिले पनि तपाईँले देख्न सक्नुभयो त्यहाँ गेट पनि हामीले त्यो जुन बाटो मापदण्ड पर्ने भयो त्यो गेटलाई पनि हामीले पुरातात्विक तरिकाले नेपाली पुरानो इँट डाँची आफा इँटा राखेर निर्माण कार्य गरेछौँ र यो एउटा शक्तिपीठ हो र यहाँ जुन गत 2 वर्ष अगाडि हामीले सप्ताह लगाएर यो मन्दिरको नाममा हामीले 9 आना जग्गा पनि किनेका छौँ र त्यहाँ बर्खा लाउँदाखेरि त्यहाँ जग्गै पुरानो जग्गाहरू पनि भेटायो र त्यसले गर्दा पनि यो चाहिँ ठाउँ एउटा ऐतिहासिक पौराणिक एउटा स्थल हो भन्ने कुरा पनि प्रमाणित हुन्छ र एउटा विश्वास छ यहाँ आएपछि देवीको एउटा दर्शन गरेपछि एउटा मनोकांक्षा पुरा हुने भन्ने एउटा जनविश्वास छ र त्यही कारणले गर्दा यो संस्थानीमा देवीकोट भनेर एउटा त्रिपुरा सुन्दरी भद्राक्षी देवी मन्दिरको उल्लेख भएको हुनाले यहाँका भक्तजनहरू एउटा शक्तिपीठको रूपमा हामीले लिएर एउटा विश्वासका साथ हामीले देवीको पूजा आराधना गर्नेछौँ र प्रत्येक वर्ष यहाँ पुसको अन्तिम दिन मादी बालेर सत्यनारायण पूजा लाएर एउटा वार्षिक पूजा र वार्षिक उत्सव पनि मनाउने गरेका छौँ हामीले। सर्वप्रथम हामीले वडागत एउटा सरसफाइ गुरु योजना तयार पारी त्यसअनुसार सरसफाइको अभियानलाई अगाडि बढाएका छौँ। एउटा घर बनाएपछि 2टा बिरुवा रोप्नुपर्ने एउटा अनिवार्य हामीले नियम हाम्रो वडामा लगाएका छौँ र त्यसलाई हामीले कडेका साथ हामीले कार्यान्वयन गरेको छौँ र यहाँका वडावासीलाई प्रत्येक वर्ष हामीले वन कार्यालयसँग रुख बिरुवा ल्याएर प्रत्येक घरमा चाहिँ रुख बिरुवा निःशुल्क रूपमा वितरण गरेर यहाँको हरियाली बनाउनको लागि पर्यावरण जोगाउनको लागि रुख बिरुवा रोप्ने अभियानलाई पनि हामीले अगाडि बढाएका छौँ। मुख्य रूपमा हामीले सडकलाई महत्त्वपूर्ण रूपमा ध्यान दिएर सडक निर्माण भएको सडकलाई स्तोन्नति गऱ्यौँ र बाटो नभएको ठाउँमा नयाँ बाटो 23वटा बाटो हामीले नयाँ ट्र्याक बाटो खोल्यौँ। यहाँको ढल निकासको समस्या थियो र ढल निकासलाई हामीले प्राथमिकताकरण गऱ्यौँ। हाम्रो वार्ड नम्बर 2 मा स्वास्थ्य चौकी थिएन, त्यो स्वास्थ्य चौकीलाई चाहिँ स्थापना गरेर स्वास्थ्य चौकी मार्फत हामीले स्वास्थ्य सेवा हामीले प्रदान गऱ्यौँ। खानेपानीको लागि टोल केन्द्रित खानेपानीलाई प्राथमिकता दिएर त्यसरी काम गऱ्यौँ र यहाँका विद्युतको पोलहरू नभएको ठाउँमा र पुरानो विद्युतको पोलहरूलाई हामीले त्यहाँ विद्युतको पोलहरू राख्ने काम र विद्युतीकरणलाई व्यवस्थित गर्ने काम पनि गऱ्यौँ। खानेपानी हामी 300 घर थियो, अहिले हामी कमसेकम हामी आइसकेपछि हामीले अहिले 500 चान्चुन घर खानेपानीमा पुऱ्याएको छौँ र केही अब बाँकी छन् र खानेपानीको अब 2टा दुःख हरिणछोड खानेपानीको बोरिङ हुँदैछ। सरस्वती खानेपानीको के अरे खानेपानी
बोरिङ भएर ट्याङ्की बनेर त्यहाँ खानेपानी वितरण भइसकेको छ। वडामा 3टा सरकारी स्कुलहरू छन् र 2टा प्राइभेट स्कुल छन्। चाउनार माध्यमिक विद्यालयलाई नमुनाको विद्यालयमा पार्न सफल भएको छौँ र त्यहाँ अहिले चाउनारमा 2टा बिल्डिङहरू पनि छन्। त्यो सरस्वती आधार विद्यालयमा पनि पहिला त्यो स्कुल हामी जानुभन्दा पहिला त्यहाँबाट जाने हो कि जस्तो भइसकेको थियो र भूकम्पले भत्केर केही भग्नावशेष थियो र त्यहाँ विद्यार्थी पनि न्यून भएर त्यो मच हुने पछि त्यो विद्यालयमा चाहिँ विद्यालयले बनाएर त्यो मच हुन दिनुहुन्न, यहीँ चलाउनुपर्छ भनेर त्यो विद्यालयलाई अहिले 3टा बिल्डिङ बनाएका छौँ। हाम्रो वडा नम्बर 1मा बीज अस्पताल, नेक कलेज जस्तै विद्रोह चाहिँ यो अन्तर्राष्ट्रिय नेपालको गौरव, राष्ट्रिय गौरवको एउटा हस्पिटल हो। पहिलेदेखि नै 588 बन्ने जग्गा चाहिँ बीज अस्पतालको नाममा यो चाउना नगरपालिकाले दिएको छ। बाल उद्यान पनि त्यही के अरे उसमा केही के अरे सरस्वती आधार विद्यालयको उसमा प्राङ्गण बनिरहेको छ र जस्तै खेलकुदमा टेबल टेनिस कबड हल पनि निर्माण भएको छ। स्वास्थ्यमा स्वास्थ्य चौकी पनि निर्माण भइरहेको छ। अनि बालमैत्री वडा घोषित भइसकेको छ, बालमैत्री नगरपालिका घोषित भइसकेको छ र हाम्रो वडामा वडा कार्यालय पनि थिएन, अहिले वडा कार्यालयको बिल्डिङ तल निर्माण भइरहेको छ। कृषि प्रधान देश भन्नाले कृषिमा पनि हामीले केही सुधार गर्नुपर्छ भनेर प्रत्येक यो हाम्रो खुल्ला खेतीहरूमा चाहिँ टोडा निर्माण गरेर कृषकलाई हामीले यो गाई पालन, गोडमिरा खेती, मदरा बेसी फाँटमा कमसेकम यहाँ दिनको पनि कमसेकम 5-7 गाडी यहाँ सागपातहरू कृषिका जान्छन्। यहाँ वडा कार्यालय बसिसकेपछि हामीले अहिले बाटो बिस्तारै आफ्नो वडा नगरपालिकाको अनि त्यहाँ आएर सहरी विकास अनि प्रदेशको पैसाले गरेर अहिलेसम्म यो बाटो बिस्तारै बन्दै आएको छ। अहिले बाटो राम्रो पनि भएको छ। चाँगुनारायण नगरपालिकाले पुराना भवनहरूको अभिलेख राख्ने साथै 2076 सालबाट अनलाइन EBPS अन्तर्गत रजिस्ट्रेसन काम अगाडि बढाएको छ। आंशिक र पुनर्निर्माणका कार्य समेत अनलाइन मार्फत नै चाँगुनारायण नगरपालिकाले सञ्चालन गर्दै आएको छ। नमस्कार, म विनुप ढुङ्गाना, सिभिल इन्जिनियर, हाल चाँगुनारायण नगरपालिकाको नक्सा शाखा अन्तर्गत कार्यरत छु र यस चाँगुनारायण नगरपालिकाको चाहिँ हामी भवन निर्माण मापदण्ड आचार संहिता 2074 अन्तर्गत अहिले चाहिँ भवनहरूको निर्माणको अस्थायी स्थायी इजाजतपत्रहरू, आंशिक तथा पूर्ण निर्माण सम्पन्न र नवीकरण, नामसारी, नियमित लगायतका सम्पूर्ण सेवाहरू चाहिँ हामीले दिइरहेका छौँ। साथै पुराना भवनहरूको अभिलेख राख्ने कार्यहरू पनि हामीले अगाडि बढाइरहेका छौँ र साथै अहिले यो 76 सालदेखि चाहिँ हामीले अनलाइन EBPS प्रणाली मार्फत नयाँ नक्साहरूको रजिस्ट्रेसन दर्ता गर्ने कार्य लगायत यी माथि उल्लेखित अस्थायी स्थायी लगायतका आंशिक तथा पूर्ण निर्माण सम्पन्नका कार्यहरू पनि अनलाइन मार्फत पनि अगाडि बढाइरहेका छौँ। पूर्ण सरसफाई अभियान पुरै चाँगुनारायण नगरपालिकाभरि नै सञ्चालन भइरहेका छन्। टोल स्तरीय खानेपानी स्वच्छता समन्वयन समिति गठन गरी कार्य सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। चाँगुनारायण नगरपालिका सफा र स्वच्छ क्षेत्र नगरको रूपमा घोषणा गर्ने अन्तिम चरणमा पुगेको छ। स्वच्छ खानेपानी र सफा शौचालय, बालमैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री बनाएर नगरभित्र रहेका 34 वटा विद्यालयलाई 3 ताराको रूपमा पुर्याउने योजना अनुसार कार्यक्रमहरू अगाडि बढेका छन्। पूर्ण सरसफाई कार्यक्रम चलिरहेको छ। हाम्रो भक्तपुर जिल्ला 2070 साल कार्तिक 4 गते खुल्ला दिशामुक्त घोषणा भयो। नेपालको 10औं जिल्लामा पर्दछ र हाम्रो जिल्ला खुल्ला दिशामुक्त घोषणा पश्चात हामी पूर्ण सरसफाई कार्यक्रममा अगाडि बढिरहेका छौँ र चाँगुनारायण नगरपालिकाले 2075 सालमा पूर्ण सरसफाई रणनीतिक योजना तयार गरी आफ्नो पूर्ण सरसफाईको अभियानहरू अगाडि बढाइरहेको अवस्था छ र हामीले चाँगुनारायण नगरपालिकाको 9 वडाहरूमा चाहिँ टोल स्तरीय समितिहरू, टोल स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिहरू गठन गरेका छौँ। त्यस्तै हामीले प्रत्येक वडामा चाहिँ एउटा चाहिँ नमुना समुदाय, पूर्ण सरसफाइका सूचकहरू जुन पालना गराउने हिसाबले नमुना समुदायको रूपमा पनि हामीले विकास गरिरहेका छौँ र अहिले पूर्ण सरसफाइमा चाहिँ हामीले 2वटा चरणहरू रहेका छन्। एउटा चाहिँ सफा र स्वच्छ क्षेत्र घोषणा गर्ने र अर्को चाहिँ पूर्ण सरसफाइ उन्मुख क्षेत्र घोषणा गर्ने र सफा र स्वच्छ क्षेत्र घोषणा गर्नेमा चाहिँ जुन योजना तर्जुमा र व्यवस्थापनको कुरा छ, वास प्लान तयारीका कुराहरू छन् र त्यस्तै समुचित चर्पीको प्रयोग, व्यक्तिगत सरसफाइ, सुरक्षित पानीको प्रयोग, सुरक्षित खानाको प्रयोग, घरायसी एवं
संस्थाको सरसफाइ र वातावरणीय सरसफाइका कुराहरू छन्। यति सूचकहरू हामीले पुरा गरिसकेपछि बल्ल हामीले त्यो क्षेत्रलाई चाहिँ सफा र स्वच्छ क्षेत्र भनेर घोषणा गर्न सक्छौँ। अहिले हाम्रो चाङनारा नगरपालिकाको कुरा गर्नुपर्दाखेरि हामी यो पहिलो चरणमा करिब हामीले रिजल्ट हासिल गर्ने अवस्थामा हामी पुगिसकेको अवस्था छ। हामी सफा र स्वच्छ चरण क्षेत्र चाहिँ हामीले घोषणा गर्न सक्ने अवस्थामा छौँ भनेदेखि जुन पूर्ण सरसफाइ उन्मुख क्षेत्रको लागि अलिक केही जटिल सूचकहरू रहेका छन्, जसको लागि नेपाल सरकारले पनि सन् 2030 सम्मको टार्गेट चाहिँ राखेको छ। सन् 2030 भित्रमा चाहिँ हामीले नेपाललाई चाहिँ पूर्ण सरसफाइ उन्मुख नेपाल बनाउने भन्ने हाम्रो देशको राष्ट्रिय लक्ष्य हो। र त्यसमा चाहिँ हामीले कार्यालय एवं सङ्घ संस्थाहरूमा चाहिँ प्रयोगकर्ता मैत्री शौचालयहरू बनाउने, बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री, वातावरण मैत्रीलाई चाहिँ हामीले ध्यान दिएर बनाउनु पर्ने हुन्छ। र त्यो चाहिँ हाम्रो कार्यालय र केही विद्यालयहरूमा चाहिँ ती शौचालयहरू हामीले अपग्रेड गर्नुपर्ने अवस्था देखिएको छ। त्यस्तै खानेपानी गुणस्तर मापदण्ड 2065 अनुसार हामीले पानीको गुणस्तरमा पनि ध्यान दिनुपर्ने हुन्छ र त्यो पनि हामीले पानी शुद्धिकरणका कुराहरू चाहिँ घराइसी लेभलमा भइरहेका छन् भनेदेखि हामीले मूलदेखि मुखसम्म पानीलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने कुराहरूमा अझै पनि हामीले केही कामहरू चाहिँ गर्न बाँकी नै रहेको अवस्था देखिन्छ। र त्यस्तै एक घर एक धाराको कुराहरू पनि छ। पानी सङ्कलनको लागि पानीको समस्या भएको क्षेत्रहरूमा चाहिँ आकाशे पानी सङ्कलनका कुराहरू पनि रहेका छन्। र त्यस्तै फोहोरलाई चाहिँ हामीले 3R को कन्सेप्ट भन्नुहुन्छ, रिड्युस, रियुज र रिसाइकलको कन्सेप्टमा चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। विद्यमान अवस्थामा हामीले टोल स्तरीय समितिहरू चाहिँ गठन गर्ने, त्यहाँ चाहिँ हामीले यो अभियानहरू चलाउने र टोल स्तरीय समितिहरूको अगुवाईमा चाहिँ सरसफाइ कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। त्यही विद्यालयको कुरा गर्नुपर्दाखेरि अहिले हामी विद्यालयको वासको चाहिँ सर्वेक्षण कार्य गरिरहेका छौँ र विद्यालयहरूलाई चाहिँ नेपाल सरकारको जुन खानेपानी विद्यालय स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि 2074 र हाल संशोधित 2076 अनुसार चाहिँ विद्यालयहरूलाई 3 ताराको अवस्थामा पुर्याउनु पर्ने हुन्छ। जुन तारा पद्धति छ, 1 तारा, 2 तारा, 3 तारा, हामीले विद्यालयहरूले 10 वटा सूचकहरू पुरा गर्नुपर्ने हुन्छ र त्यो 10 वटा सूचकहरूमा 3 ताराको अवस्था हासिल गरिसकेपछि बल्ल विद्यालयलाई हामीले 3 तारे विद्यालय भनेर घोषणा गर्छौँ। अहिले हामी विद्यालयहरू चाहिँ यो काठमाडौँ भ्याली बोर्डको सहयोगमा चाहिँ विद्यालयहरूको सर्वेक्षणको काम भइरहेको छ र त्यो सर्वेक्षण पश्चात चाहिँ हामी विद्यालयहरूको अवस्था विश्लेषण गर्छौँ र जुन विद्यालयहरूमा जुन सूचकहरूमा चाहिँ कमजोर अवस्थामा रहनु भएको छ हामीले थप कार्ययोजना बनाएर चाहिँ नगरपालिकाले त्यसमा चाहिँ हाम्रो विद्यालयहरू अहिले 34 वटा सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरूलाई 3 ताराको अवस्थामा पुर्याउने चाहिँ हाम्रो योजना रहेको छ। र त्यस्तै हामीलाई विगतमा चाहिँ यो कार्यक्रम पूर्ण सरसफाइ कार्यक्रम सञ्चालनको लागि UN ह्याबिट्याट र ग्लोबल स्यानिटेसन फन्डले चाहिँ हामीलाई सहयोग गरेको थियो भनेदेखि यो कोरोना पछाडि चाहिँ अहिले नगरपालिकाले नै आफैले बजेट व्यवस्थापन गरेर यो अभियान पूर्ण सरसफाइ अभियानलाई चाहिँ अहिले नगरपालिकाभरि नै हामीले यो सञ्चालन गरिरहेका छौँ। चाँगुनारायण नगरपालिकाभित्र कच्चा पानी तथा शुद्ध पानी, काँचो माटो तथा पाङ्गो माटो निकासी, इट्टा उद्योग सञ्चालन, जग्गा निकास लगायत राजस्वका प्रमुख स्रोत हुन्। नगरपालिकाभित्र होमस्टे समेत सञ्चालन गर्न थालिएको छ। भविष्यमा यस्ता कार्यक्रमबाट पनि राजस्व उठाउने नगरपालिकाले लक्ष्य राखेको छ। हाम्रो चाँगुनारायण नगरपालिकाले नगरको आर्थिक विकासको लागि राजस्व सङ्कलन लाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएर यसलाई अगाडि बढाइराखेको छ। वर्तमान समयमा हामीले राजस्वका क्षेत्रहरू विभिन्न भए पनि मुख्य गरेर राजस्व परिचालनको लागि, राजस्व सङ्कलनका लागि पर्यटन, व्यवसाय, त्यस पछाडि हाम्रो चाहिँ कच्चा पानी तथा शुद्ध पानी निकासी, काँचो इँटा तथा पाङ्गो माटो निकासी जस्ता चाहिँ मुख्य रूपमा आम्दानीका स्रोत रहेका छन्। त्यसै गरी यो इँटाभट्टा सञ्चालन, इँटाभट्टा व्यवसाय सञ्चालनबाट हामीले प्राप्त गर्ने राजस्व, जग्गा विकास, यिनीहरू पनि मुख्य रूपमा रहेका छन्। कोभिडको कारणले गर्दाखेरि पर्यटन शुल्क बापतको राजस्व सङ्कलनमा अहिले चाहिँ कमी आएको छ अथवा सङ्कलन हुनै सकेको छैन। यो 5 वर्षको बिचमा हामीले मण्डन देउपुर नगरपालिकासँग सहकार्य गरेर पर्यटन शुल्क, हामीले पर्यटक प्रवेश शुल्क उठाएका थियौँ। त्यसबाट हाम्रो चाहिँ करिब 2 करोड जति राजस्व सङ्कलन भएको थियो, तर हाल यो अवस्था छैन। त्यसका बावजुद पनि अहिले हामीले होमस्टे सञ्चालन व्यवस्थापनको लागि काम गरेका छौँ र यसबाट भविष्यमा हामीले राजस्व सङ्कलन गर्ने लक्ष्य राखेका छौँ। समग्र रूपमा हाम्रो मुख्य आय स्रोत भनेको चाहिँ व्यवसाय सञ्चालन, व्यवसायको दर्ता, नवीकरणबाट हामीले चाहिँ वार्षिक रूपमा राजस्व सङ्कलन गरिरहेका छौँ। यसको लागि अब नगरपालिकाले व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूसँग घर घरमा गएर उनीहरूको चाहिँ व्यवसायको दर्ता गरिदिने कामहरू पनि हामीले चाहिँ सञ्चालन गर्ने भनेर अभियानको रूपमा लिएका छौँ। त्यस्तै गरेर
नगरपालिकाको दिगो स्रोतको रूपमा रहेको कच्चा पानी तथा शुद्ध पानी निकासी कर हामीले उठाइराखेका छौँ। करिब यो वार्षिक 1 करोड रुपियाँको हाराहारीमा उठ्ने गरेको छ। त्यस्तै गरेर नगरपालिकाबाट चाहिँ हाम्रो यो काँचो इँटा तथा पाँगो माटो निकासी हुने गर्दछ। यसबाट पनि हामीले करिब 1 करोड राजस्व सङ्कलन गरिरहेका छौँ। यो दिगो रूपमा नरहे पनि इँटा भट्टा व्यवसाय जुन सञ्चालन भइरहेको छ त्यसबाट चाहिँ हामीले यसलाई अझै परिष्कृत रूपमा अझै चाहिँ वातावरण मैत्री रूपमा बनाउन सकेर इँटा भट्टाहरू सञ्चालन गर्न सकेको अवस्थामा यो पनि राजस्वको स्रोत राम्ररी हुन सक्ने अवस्था छ। तर यसलाई हालको अवस्थामा विद्यमान चाहिँ नागरिकहरूको स्वास्थ्यको दृष्टिकोणले पनि अलिक त्यति उपयुक्त नभए पनि हामीले चाहिँ राज्यकै नीति को रूपमा अथवा राज्यले कुन रूपमा लिन्छ र यो चाहिँ इँटा भट्टाहरू अहिले सञ्चालन भइरहेका छन् र यसबाट पनि हामीले राजस्व लिइरहेका छौँ। अहिले जुन जग्गा विकास जस्तो चाहिँ उपत्यकाको खाली क्षेत्र भनेको जस्तो चाँगुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका यिनीहरू नै हुन् र यसमा चाहिँ दिगो रूपमा अथवा राम्रोसँग जग्गा विकास गर्न सकेर जग्गा विकास भयो भनेदेखि त्यसबाट पनि राजस्वको रूपमा हामीले चाहिँ लिइरहेका छौँ र अहिले पनि हाम्रो चाहिँ वार्षिक रूपमा राजस्व झन्डै 1 करोडभन्दा माथि नै जग्गा विकास भएर चाहिँ त्यो रूपमा हामीले राजस्व लिइरहेका छौँ। साबिकमा जुन खानीहरू सञ्चालन भइरहेका थिए ती खानीहरू सञ्चालन भएका 2071-72देखि खानीहरू चाहिँ बन्द भएका छन्। ती खानीहरूले चाहिँ यहाँबाट चाहिँ यो बालुवाहरू बिक्री गर्ने गर्दथे र त्यो चाहिँ अहिले सञ्चालनमा छैन। तर पनि हामीले चाहिँ 7औं नगरसभाको निर्णय बमोजिम यसलाई चाहिँ त्यो तत्कालीन खानी सञ्चालकहरूलाई चाहिँ जग्गा सम्याउन खाल्डाखुल्डी भएका जग्गाहरू सम्याउने जुन जनताको माग थियो त्यो चाहिँ निर्णय बमोजिम 7औं नगरसभाको निर्णय बमोजिम हामीले चाहिँ अहिले जग्गा सम्याउन दिएर त्यसबाट पनि केही राजस्वहरू प्राप्त गरेको अवस्था छ। राजस्व परिचालन सञ्चालन सङ्कलन गर्नको लागि हामीले मुख्य रूपमा राजस्व सुधार कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र त्यसबाट थप राजस्वका स्रोतहरूको पहिचान गरी भविष्यमा राजस्व सङ्कलनलाई अझ व्यवस्थित बनाउने र राजस्वका दरलाई भन्दा दायरालाई फराकिलो बनाएर र राजस्व कुन क्षेत्रबाट बढी राजस्व सङ्कलन गर्न सकिन्छ भन्ने कुराको पहिचान गरी भविष्यमा यसलाई सङ्कलनको क्षेत्र विस्तृत गर्न आवश्यक छ। हाम्रो ग्राहकहरूलाई अथवा चाहिँ जुन करदाताहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो रूपमा घरमै बसी कर चाहिँ पेमेन्ट गर्नको लागि अथवा कर तिर्नका लागि ई-पेमेन्टको व्यवस्था आगामी आर्थिक वर्षदेखि नै सञ्चालन हुने अवस्थामा रहेको छ। यसै गरी हाम्रो जुन राजस्व सङ्कलनको जुन मुख्य अभियान छ यसलाई अब निरन्तर रूपमा हामी अगाडि बढ्ने क्रममा र बढाउने क्रममै रहेका छौँ। चाँगुनारायण नगरपालिकाले महिलाहरूको जनचेतना एवं सशक्तिकरण सम्बन्धी सिप विकास तालिम सञ्चालन गर्दै आएको छ। यस नगरपालिका उपत्यकाकै पहिलो बालमैत्री नगरपालिकाको रूपमा आफूलाई घोषणा गर्न सफल भएको छ। यस पालिकाभित्र सम्पूर्ण बालबालिकालाई पूर्ण खोप, स्वास्थ्यमा सहभागिता, विद्यालयमा उचित शौचालयको समेत व्यवस्था गरिएको छ। हामीले यो 5 वर्षमा महिलाहरूको क्षेत्रमा चाहिँ महिलाहरूलाई विभिन्न जनचेतनामूलक तालिमहरू, सशक्तिकरणका तालिमहरू र सिप विकास सम्बन्धी तालिमहरू दिएर उनीहरूलाई आत्मनिर्भर बनाउने काम गरेका छौँ भने बालबालिकाको क्षेत्रमा हामीले एउटा ठुलै छलाङ मारेका छौँ। चाँगुनारायण नगरपालिकालाई उपत्यकाकै पहिलो बालमैत्री नगरपालिका बनाउन सक्षम भएका छौँ। पहिला चाहिँ साबिकको स्थानीय विकास मन्त्रालयले बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2068 निकालेको थियो, जसमा 39वटा बालमैत्रीका सूचकहरू राखिएका थिए। ती सूचकहरू पुरा गरेपछि बालमैत्री नगर अथवा गाउँपालिका जे होस् त्यसलाई घोषणा गर्न सक्ने थियो। त्यो 51वटा सूचकहरू सबै पुरा भइसकेपछि मात्रै बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा हुन्छ। तपाईँले विद्यार्थीलाई विद्यालय पठाउनुहुन्छ भने त्यो विद्यालयको भौतिक संरचना, त्यहाँनिर महिला र बालिका र बालकको लागि छुट्टै शौचालय हुन पर्यो। शिक्षकहरूले विद्यार्थीहरूलाई सजाय दिनु भएन। बालबालिकाको चाँगुनारायण नगरपालिकाको जुनसुकै ठाउँमा योजना तर्जुमादेखि लिएर कार्यान्वयनको चरणसम्म अर्थपूर्ण सहभागिता हुनु पर्यो।
जस्तै विद्यालयको व्यवस्थापन समितिमा बालबालिकाको सहभागिता हुनु पर्यो, स्वास्थ्य व्यवस्थापन समितिमा बालबालिकाको सहभागिता हुनु पर्यो, नगरको पनि नगर स्तरीय बाल अधिकार समितिमा जुन समितिहरू छन् त्यस्तामा बालबालिकाको अर्थपूर्ण सहभागिता हुन पर्यो। त्यो एउटा बालबालिका त्यो इन्डिकेटर भयो। जस्तो सबै बालबालिकाले पूर्ण खोप लाउन पाएको हुन पर्यो। चाँगुनारायण नगरपालिकाले स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य कार्य गरेको छ। स्वास्थ्य चौकी नै नभएको वडा नम्बर 2 मा समेत स्वास्थ्य चौकी निर्माण सम्पन्न भइसकेको छ। चाँगुनारायण अस्पताललाई नगर अस्पतालको रूपमा विकास गरी कोरोना महामारीमा समेत दैनिक 12 जनालाई अक्सिजन सहितको सेवा दिन सफल भएको थियो। नगरपालिकामा अहिले अक्सिजन प्लान्टको समेत निर्माण गरिएको छ भने 2वटा एम्बुलेन्स समेत सञ्चालनमा आएका छन्। यसैगरी नगरपालिकाभित्र गर्भवतीको कारण मृत्यु हुने महिलाको सङ्ख्या 0 रहेको छ भने शिशु मृत्यु दरको सङ्ख्या पनि 0 छ। यस्तै मुटु रोग, सुगर, श्वास प्रश्वास सम्बन्धी कोलेस्ट्रोल जस्ता रोगको निःशुल्क औषधि समेत वितरण गरिरहेको छ। यस नगरपालिकामा स्वास्थ्यमा उल्लेखनीय प्रगति भएको देखिन्छ। यसमा चाहिँ हाम्रो 2 नम्बर वडामा स्वास्थ्य संस्था थिएन। गत साल हामीले चाहिँ 2 नम्बर वडामा स्वास्थ्य चौकी स्थापना गऱ्यौँ, दुबाको स्वास्थ्य चौकी 2। त्यस नगरमा एउटा अस्पतालको ज्यादै खाँचो देखिएको हुनाले प्राथमिक स्वास्थ्य केन्द्र चाँगुनारायणलाई 2077 साल मङ्सिरको 28 गते नगर अस्पतालको रूपमा स्थापना गरेर हामीले चाहिँ नगरपालिका सञ्चालित, जहाँ चाहिँ यस नगरपालिकाका सम्पूर्ण कोभिड का बिरामीहरूलाई हामीले चाहिँ एकै दिनमा पनि 12 जनासम्मले हामी उपचार गर्न सफल भएका थियौँ। नगरपालिकामा अक्सिजन प्लान्ट सञ्चालनमा आइसकेको छ। हाम्रो नगरपालिकाभित्रको सम्पूर्ण मान्छेहरूलाई चाहिँ जसलाई चाहिँ अक्सिजनको आवश्यक पर्यो उहाँलाई अक्सिजनको उपलब्ध गराउने सब निःशुल्क रूपमा र सहुलियत दरमा चाहिँ अक्सिजन उपलब्ध गराउने हाम्रो भइसकेको छ। कोरोनाको महामारी हाम्रो चाँगुनारायण नगरपालिका पनि व्यापक रूपमा चाहिँ हामीले भएको थियो। यसको लागि नगरपालिकाबाट चाहिँ एकदम सुस्त र दुस्त रूपमा चाहिँ अब कोरोना सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ उपचारको लागि चाहिँ हामीले एउटा चाहिँ डेडिकेटेड एम्बुलेन्सको चाहिँ हामी 24 घण्टा चाहिँ हामी सुचारू गरेका थियौँ। अर्को आवश्यक सबै एम्बुलेन्सहरूमा सुचारू गरेको थियो। 68 जना चाहिँ कोरोनाबाट मृत्यु भएको देखिन्छ। अहिले चाहिँ खोपलाई पनि व्यापक रूपमा हामीले चाहिँ परिचालन गरेका थियौँ। हामी नगरपालिकामा 71,000 जुन मात्र गत आर्थिक वर्षमा हाम्रो पपुलेसन छ भने हामीले चाहिँ अहिलेसम्ममा सबै खालका कोभिड विरुद्धका सुईहरू दिँदाखेरि चाहिँ 1,16,115 जना जतिलाई हामीले खोप लगाइसकेका छौँ। हाम्रो नगरपालिकामा चाहिँ गर्भवतीका कारणले मर्ने व्यक्तिहरू 0 छ र शिशु मृत्यु दर पनि 0 छ। कुनै पनि बच्चा अकालबाट चाहिँ मृत्यु हुनु परेको छैन। एउटा पेन प्याकेज भन्छ, पेन प्याकेजमा मुटुको रोग, डायबिटिजको रोग, त्यसपछि चाहिँ तपाईँको चाहिँ श्वास प्रश्वासको रोग, कोलेस्ट्रोल जस्ता रोगहरूको 4 थरीका रोगहरू पनि रोगका विरुद्ध पनि औषधिहरू हामीले चाहिँ खरिद गरेर सम्पूर्ण स्वास्थ्य संस्थामा हामीले उपलब्ध गराउँदै आएका छौँ। नमस्ते, म रिता जोशी, रोजगार संयोजक, चाँगुनारायण नगरपालिका। हाम्रो नेपालको संविधान 2072 को धारा 33 बमोजिम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2075-76 देखि प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात गरेको छ। अब 2075-76 देखि नै प्रत्येक स्थानीय तहमा एउटा रोजगार सेवा केन्द्रको स्थापना भयो बमोजिम। हाम्रो नगरपालिकामा पनि 75-76 देखि नै रोजगार सेवा केन्द्रको स्थापना भई प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा आएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको रोजगार सेवा केन्द्र अन्तर्गत 1 जना रोजगार संयोजक र 1 जना प्राविधिक सहायकको दरबन्दी रहेको छ। अब 75-76 को अन्तिमतिर रोजगार कार्यक्रम सुरुवात भएकोले हामीले 121 जनालाई 2859 दिनको रोजगारी उपलब्ध गरायौँ। अब 76-77 मा पनि 123 जनालाई 2254 दिनको रोजगारी दियौँ। अनि 77-78 मा चाहिँ 214 जनालाई 9688 दिनको रोजगारी प्रदान गऱ्यौँ। अब 78-79 मा चाहिँ अहिले हालसम्मलाई 177 जनालाई 2738 दिनको रोजगारी उपलब्ध गराएका छौँ। कुल रोजगारीको दिन चाहिँ 17550 भएको छ। आर्थिक वर्ष 78-79 मा चाहिँ पारिश्रमिकमा आधारित सामुदायिक आयोजना र युवा रूपान्तरणको लागि पहल कदमी योजना गरी 20 वटा योजनाहरू हामीले सञ्चालनमा ल्याएका छौँ। अनि हाम्रो नगरपालिकामा चाहिँ अब 75-76 मा चाहिँ 1014 जना बेरोजगार सङ्कलित भएको थिए।
अनि त्यसै गरी 76-77मा चाहिँ हामीले त्यसैलाई इएमआइसमा इन्ट्री गर्यौँ, फेरि सूचना नगरेको भएर 1014 नै भए। अनि अब 77-78मा चाहिँ 816 जना, अब 816 जना चाहिँ बेरोजगार दर्ता भएका छन्। नमस्कार, म कानुनी समाजकर्ता विकास खड्का चाङनारायण नगरपालिकामा कानुनी समाजकर्ताको रूपमा 3 वर्षदेखि कार्यरत छु। चाङनारायण नगरपालिकामा यो 5 वर्षमा 150 भन्दा बढी विवादहरूका निवेदनहरू परेकोमा हामीले चाहिँ 90% भन्दा बढी निवेदनहरू मेलमिलापको माध्यमबाट मिलाएका छौँ। त्यसमा पनि महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको निवेदन आएमा हामीले चाहिँ त्यसलाई विशेष प्राथमिकताका साथ हेर्ने गरेका छौँ। उक्त निवेदनहरूलाई चाहिँ हामीले पीडितलाई कसरी चाहिँ न्याय दिन सकिन्छ, पीडितलाई के गर्दा चाहिँ न्याय दिलाउन सकिन्छ भन्ने कुरालाई अगाडि राखेर हामीले न्यायिक समितिमा अग्रताका साथ छलफल गराएर मिलापत्र गराउने गरेका छौँ। न्यायिक समितिमा विवादको किनारा गर्दाखेरि चाहिँ हामीले मेलमिलापलाई प्रोत्साहन गर्ने गरेका छौँ। न्यायिक समिति स्थापना भएको पनि मेलमिलापको माध्यमबाट विवादहरू निरूपण हुन्, अदालतमा सानातिना मुद्दाहरू नजाउन् भनेर मेलमिलाप न्यायिक समिति स्थापना भएको हो। चाङनारायण नगरपालिकाको न्यायिक समितिमा चाहिँ संयोजक तथा 2 जना सदस्यहरूले चाहिँ संयुक्त रूपमा आफ्नो क्षेत्राधिकारको प्रयोग गरी हालसम्म सबै विवादहरू चाहिँ संयुक्त रूपमा नै विवादहरू निरूपण भएका छन्। कुनै पनि विवादमा चाहिँ एकल अथवा 2 जनाको बहुमतको रायले चाहिँ विवादहरू निरूपण गरिएको छैन। हालसम्म न्यायिक समितिले विवादहरू निरूपण गरेकोमा जम्मा 2वटा निवेदनहरू चाहिँ भक्तपुर जिल्ला अदालतमा पुनरावेदनको रूपमा गएका छन् र उक्त दुवैवटा निवेदनहरू पनि न्यायिक समितिको नै निर्णय सदर भएर आएका छन्। न्यायिक समितिको निवेदन कार्यान्वयनको सिलसिलामा चाहिँ अलिकति चुनौतीहरू रहेका छन्। न्यायिक समितिले निर्णय गरिसके पश्चात त्यसलाई चाहिँ प्रशासनिक रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। प्रशासनिक रूपमा कार्यान्वयन गर्दा चाहिँ व्यक्तिहरूले नबुझेका कारणले भनौँ न, अब नबुझेका कारणले चाहिँ त्यसलाई कार्यान्वयन गर्न अलिकति समस्या भएको देखिन्छ। चाङनारायण नगरपालिकाले चाहिँ एउटा मुद्दामा चाहिँ आफ्नो छोरीलाई बुवाले शिक्षा दीक्षा नदिएको, पालन पोषण नगरेको निवेदनमा चाहिँ हामीले बुवालाई छोरीलाई राखेर छलफल गराएर 1 महिनाभित्रमा नै त्यो निवेदनलाई मिलापत्रको रूपमा दुवैजनालाई मिलाई छोरीलाई शिक्षा दीक्षा दिलाउने लगायतका विषयमा चाहिँ बुवालाई कन्भिन्स गराएर मिलापत्र गराउन सफल भएका थियौँ। यसै गरी अर्को चाहिँ श्रीमान श्रीमतीको बिचमा पनि श्रीमानले आफ्नो श्रीमतीलाई पालन पोषण नगरेको, श्रीमानले कुटपिट गर्ने विषयको निवेदनमा पनि हामीले 15 दिनभित्रमा नै श्रीमान श्रीमतीलाई मिलापत्र गराई छलफल गराई मिलापत्र गराउन सफल भएका थियौँ। यसरी चाङनारायण नगरपालिकाले चाहिँ चाङनारायण नगरपालिकाभित्र रहेका विवादहरूलाई छलफलको माध्यमबाट मेलमिलापको माध्यमबाट निरूपण गर्नको लागि 37 जना मेलमिलापकर्ताहरूलाई चाहिँ मेलमिलापकर्ताको रूपमा सूचीकृत गरी 9वटै वडामा मेलमिलाप केन्द्र पनि स्थापना गरेको छ। 9वटै वडाका मेलमिलाप केन्द्रहरूबाट हाल चाहिँ मेलमिलापकर्ताहरूले वडामा उत्पन्न हुने विवादहरूलाई वडामा नै निरूपण गर्ने मुख्य उद्देश्यका साथ एकदम राम्रोसँग मेलमिलापको कार्यहरू गरिराख्नु भएको छ। यसरी चाङनारायण नगरपालिकाले न्यायिक समिति, वडा स्तरीय मेलमिलाप केन्द्र, नगर स्तरीय मेलमिलाप केन्द्र तीनवटै माध्यमबाट विवादहरूलाई छलफलको माध्यमबाट मेलमिलापको माध्यमबाट र मेलमिलाप हुन नसकेमा मात्र चाहिँ अदालतमा पठाएर अथवा निर्णय गरेर विवाद निरूपण गरेर चाङनारायण नगरपालिकालाई एकदम सुरक्षित न्यायिक नगरपालिका निर्माण गर्न ठुलो भूमिका निर्वाह गरिरहेको छ। मेरो उद्यमशीलता विकास कार्यक्रम हेरिरहेको छु, जसमा चाहिँ हामीले अघिल्लो आर्थिक वर्षमा 1012 जनालाई 1 दिनको अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्यौँ र चालु आर्थिक वर्षमा पनि हामीले 44 जना सम्भावित उद्यमीहरूलाई चाहिँ 8 दिने वित्तीय साक्षरता त्यसै गरी उद्यमशीलता विकास तालिम सञ्चालन गरिसकेका छौँ। चालु आर्थिक वर्षमा हामीले यो कोभिडको कारणबाट पर्यटन क्षेत्रमा क्रियाशील भएको व्यवसाय र उद्यमीहरूको व्यापार व्यवसाय चाहिँ ठप्प रहेको अवस्थामा अब कोभिडपछि केही व्यवसायहरू सुचारू हुने अवस्थामा रहेको हामीले 1 दिवसीय पदयात्रा कार्यक्रम सञ्चालन गऱ्यौँ। चाँगु नारायण मन्दिरबाट त्रिशुल डाँडा हुँदै तेलकोट हुँदै मुहान पोखरी हुँदै यसै चाँगु नारायण वडा नम्बर 8 मा अवस्थित हाम्रो बोजिनी ड्यामसम्मको 1 दिवसीय कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ, जुन कार्यक्रममा
पर्यटन बोर्ड, पर्यटन क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था, सञ्चारकर्मी र पर्यटनसँग सम्बन्धित अभियन्ता सहितको टोली हामीले 1 दिवसीय त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ, जसले कोभिड पछि आफ्नो व्यवसाय ठप्प रहेको छ त्यसलाई फेरि सुचारू गर्ने, फेरि एउटा नयाँ जोस जाँगरबाट उहाँहरूले आफ्नो कामलाई अगाडि बढाउनको लागि हामीले त्यो एउटा जनजागरणको कार्यक्रम अन्तर्गत त्यो कार्यक्रम पर्यटन क्षेत्रमा गऱ्यौँ। कोभिडको कारणबाट पर्यटन क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तिहरूले जसले रोजगारी गुमाउनु भयो उहाँहरूलाई अल्पकालीन रोजगारी प्रदान गर्ने उद्देश्यका साथ पर्यटन बोर्ड युएनडिपीको सँगको साझेदारीमा हामीले पदमार्ग निर्माण कार्यक्रम सम्पन्न गऱ्यौँ। अहिले हामीले यो कार्यक्रम अन्तर्गत 320 जना पर्यटन क्षेत्रसँग सम्बन्धित यो कोभिडको कारणबाट रोजगारी गुमाएका श्रमिकहरूलाई परिचालन गरेर हामीले न्यूनतम पनि 10 दिनदेखि 40 दिनसम्मको रोजगारी प्रदान गरेर अल्पकालीन रोजगारी सिर्जना गऱ्यौँ र जस अन्तर्गत हामीले 7 किलोमिटरको पदमार्ग चाहिँ यो पहिले सञ्चालन भइरहेको पदमार्गलाई हामीले स्तर उन्नति गर्दै अहिले सञ्चालनमा ल्याएका छौँ। होमस्टे व्यवसाय गर्न चाहने उद्यमीहरूलाई पनि 10 दिने हामीले होमस्टे सञ्चालन सम्बन्धी आधारभूत तालिम प्रदान गऱ्यौँ र उहाँहरूलाई परिवारलाई आय आर्जनसँग जोड्ने, उद्यमसँग जोड्ने काम रहेको छ। यो आर्थिक वर्षमा हाम्रो लक्ष्य नयाँ उद्यमी 90 जना बनाउने र स्तर उन्नति 40 जनालाई गर्ने हाम्रो कार्यक्रम रहेको थियो। एउटा साझा सुविधा केन्द्र बनाउने कार्यक्रम हाम्रो वडा नम्बर 5 बाँसबारी यो खानेपानी ट्याङ्कीको ठ्याक्कै पछाडि रहेको सार्वजनिक जग्गामा त्यसलाई चाहिँ हामीले कोसेली घरको रूपमा प्रयोग गर्न सक्छौँ। हाम्रा यो मेडपा कार्यक्रम अन्तर्गत उद्यम व्यवसाय गरिरहेका उद्यमीहरूले आफूले उत्पादन गर्नुभएको वस्तुलाई त्यो साझा सुविधा केन्द्रमा प्रदर्शनी गर्दै त्यसलाई व्यावसायीकरण गर्नको लागि, त्यहाँबाट बिक्री वितरण गर्नको लागि, आय आर्जन गर्नको लागि हामीले त्यो स्थल सम्पन्न गरिसकेका छौँ। त्यसरी 90 जनाको हाम्रो नयाँ उद्यमी बनाउने हाम्रो लक्ष्य अन्तर्गत चाहिँ यो आर्थिक वर्षमा हामीले 100 भन्दा बढीलाई उद्यमशीलता विकास तालिम दिइसक्यौँ र अहिले हामी 90 जना उद्यमी सिर्जना गर्नेको अन्तिम चरणमा रहेका छौँ र हाम्रो 40 जना स्तर उन्नतिको कार्यक्रम अन्तर्गत हामीले 25 जनालाई तालिम दिइसकेका छौँ र बाँकीलाई हामीले गर्ने तयारीमै रहेका छौँ। यसरी हामीले समग्रमा यो चाँगुनारायण नगरपालिकामा रहेका युवा पुस्ताहरूलाई कसरी रोजगारीसँग जोड्ने, कसरी आय आर्जनसँग जोड्ने भन्ने विषयलाई चाहिँ थप उहाँहरूको व्यावसायीकरणको लागि आवश्यक उद्यमशीलता विकासका कार्यक्रमहरू चाहिँ निरन्तर सञ्चालनमा रहिरहेको अवगत गराउन चाहन्छु। पहाडी भूगोल भएकाले पूर्वाधारमा बढी लगानी गर्नुपर्ने थियो। ताथली सुडाल हुँदै 9वटै ओडा जोड्ने सरस्वती खेलसम्मको फास्ट ट्र्याकमा 7 करोडको बजेट विनियोजन गरी काम सुचारू भएको छ। भक्तपुरमा बन्ने फास्ट ट्र्याकमा पनि 3 करोड बढी बजेट विनियोजन गरेर चाँगुनारायण वडा नम्बर 9बाट नै काम सुचारू भएको छ। नाला सडक कालोपत्री गर्नका लागि 4 करोड 60 लाख बजेट विनियोजन गरेर कामको थालनी भएको छ। क्यान्सर अस्पतालसँगै झन्डै 1 करोड लगानीमा सार्वजनिक शौचालय निर्माण गरिएको छ भने बिन्दवासिनी मार्गमा 40 करोड लगानी गरी कामको प्रक्रिया सुरु भएको छ। राहुल टोल बालाटोल सडकमा 30 लाख विनियोजन गरी ढलान बाटो सम्पन्न भएकाले त्यहाँका नागरिक लाभान्वित भएका छन्। सुन्दर बस्ती एरियामा 15 लाख बजेट विनियोजन गरी ग्राभेल र होम पाइप राखी बाटो स्थिर उन्नति भएको छ। स्थानीय युवाको माग सम्बोधन गर्दै 9 नम्बर ओडामा 20 लाख बजेट विनियोजन गरी खेल मैदान निर्माण भइरहेको छ। नालाछापमा स्वास्थ्य चौकीको नजिक 20 लाख बजेट विनियोजन गरी ब्याडमिन्टन निर्माणको अन्तिम चरणमा काम भइरहेको छ। नगरपालिकाको 1 करोड बढी लगानीमा ढुङ्गाना टोल सडकमा ढलान कार्य सम्पन्न भएको छ। यस्तै तल्लो ढुङ्गाना टोलमा पुनर्निर्माण प्राधिकरणको 50 लाख सहयोगमा वाल निर्माण कार्य अगाडि बढेको छ। खड्गपुलदेखि पुजारी पाटी काभ्रेको सिमानासम्म जोड्ने 2 करोड बजेट विनियोजन भएर ढलान निर्माणका कार्यहरू भएका छन्। खुल्ला टोल नेवा टोलको एउटा बस्ती नै जोगाएर वाल निर्माणको कार्य सम्पन्न भएको छ। हलाल गाउँमा काठमाडौँ महानगरपालिकाको साझेदारीमा 1 करोड 15 लाखको लगानीमा भ्यू टावर र पिकनिक स्पोट निर्माण भएको छ।
वनमाला टोलमा नेवार समुदायको विभिन्न संस्कृति प्रदर्शनका लागि नगरपालिकाको 20 लाखको लगानीमा सामुदायिक भवन निर्माण कार्य अगाडि बढेको छ। खर्क पुलबाट हलालगाउँ जोड्ने सडक शहरी विकास मन्त्रालयबाट 1 करोड बजेट विनियोजन गरी ढलान कार्य सम्पन्न भएको छ। उज्यालो चागुनारायण अन्तर्गत सडकमा सडक बत्ती जडान कार्य सम्पन्न भएका छन्। यस्तै नगरपालिकाभित्र विभिन्न ठाउँमा फ्री वाइफाईको समेत सुविधा दिइएको छ। खास गरी 9 नम्बर वडामा धेरै पूर्वाधार लगायत विभिन्न विषयमा हामीले काम गरेका छौँ, काम गर्न सफल भएका छौँ। विभिन्न निकायहरूलाई गुहार मागेर माथि केन्द्रदेखि प्रदेशदेखि नगरदेखि सबैतिर हाम्रो पहुँचले कति भ्याएसम्म हामीले त्यो हिसाबले विकास निर्माणलाई अगाडि बढाएका छौँ र त्यसमा हामीले खास गरी पूर्वाधार क्षेत्रलाई अलिकति ध्यान दिएर काम गरेको, किनभने पूर्वाधारमा अलि हाम्रो विक्षिप्त अवस्थामा थियो। पहाडी भूगोल भएको कारणले गर्दा धेरै लगानी गर्नुपर्ने स्थितिले गर्दा हामीले खास गरी पूर्वाधारलाई नै बढी जोड दिनुपर्छ भनेर पूर्वाधारलाई हामीले बढी जोड दियौँ र त्यस क्रममा हामीले खास गरी नगरपालिकाको एउटा फास्ट ट्र्याक भन्ने छ यहाँ ताथली सुडाल यो 9 वडालाई समेट्ने गरी सरस्वती खेलसम्मको एउटा फास्ट ट्र्याक छ। त्यो फास्ट ट्र्याकमा हामीले नगरपालिकाको तर्फबाट 7 करोड पैसा लगानी गरेर यही 9 नम्बर वडाकै राम मन्दिर भन्ने ठाउँबाट हामीले फास्ट ट्र्याकको कार्य सुरु गरेर त्यहाँ काम सुचारू हुँदैछ र त्यसै गरी भक्तपुर फास्ट ट्र्याक अन्तर्गत रहेको यही चाङनारायण नगरपालिका 9 नम्बर वडाबाटै सुरु हुन्छ। त्यसमा हामीले यही 9 नम्बर वडाबाट नै सुरुवात हुने गरी 3 करोड पैसा लगानी गरेर हामीले त्यहाँ फास्ट ट्र्याकमा काम गऱ्यौँ। त्यसै गरी हामीले गोठाले चौर खड्का टोल नेमाफुकी टोल हुँदै देवी सौडोलसम्म जाने सडकमा नगरपालिकाको तर्फबाट 2 वर्ष लगातार गरेर चाहिँ 2 करोड पैसा हालेर त्यहाँ बाटोको काम हामीले गऱ्यौँ। अझ अधुरो छ, त्यसलाई फेरि पुरा गर्नु छ। त्यसै गरी नाला सडकमा कालोपत्रे हुने गरी यसपालि हामीले 4 करोड 60 लाख रुपियाँमा ठेक्का लगाउन सफल भएका छौँ। त्यस अन्तर्गत ठेक्का सम्झौता भएर काम अगाडि बढ्ने प्रक्रियामा छ। त्यसै गरी फैडोकाको क्यान्सर हस्पिटलसँगै सार्वजनिक शौचालय कुनै संस्थाको सहयोगमा हामीले हारगुहार गरेर त्यहाँ झन्डै 1 करोड 15 लाख रुपियाँको सार्वजनिक शौचालय निर्माण गरेका छौँ। त्यसै गरी बिन्दवासिनी मार्गमा हामीले 40 करोड पैसा लगानी गरेर त्यो सडकलाई विकासको क्रममा अगाडि बढाउने प्रयास गरेका छौँ। त्यो अधुरो छ, त्यसलाई पनि हामी पुरा गर्ने प्रयासमा छौँ। त्यसै गरी सामुदायिक भवन त्यही बिन्दवासिनी मन्दिरकै सँगै सामुदायिक भवन बनाउनुपर्छ भन्ने त्यहाँ स्थानीय स्तरबाट कुरा आइसकेपछि हामीले त्यो सामुदायिक भवनको लागि पनि 10 लाख रुपियाँ पैसा लिएर आउन सफल भएका छौँ। त्यसै गरी राउट टोल बालाटोल सडकमा साह्रै त्यो हिलोले बर्खायाममा ओहोरदोहोर गर्न कठिन थियो। त्यहाँको स्थानीय स्तरबाट हाम्रो एरियालाई पनि केही हेरिदिनु पर्यो भनेर व्यापक माग आइसकेपछि हामीले नगरपालिकामा हारगुहार गरेर 30 लाख रुपियाँ पैसा विनियोजन गर्न सफल भई त्यहाँ बाटो ढलान भइसकेको छ। त्यसै गरी तल नयाँ बस्ती भन्छौँ हामी, खास गरी त्यो सुन्दर बस्ती एरियामा त्यहाँ नयाँ बाहिर विभिन्न जिल्लाबाट आएर बसोबास गर्नेहरू हुनुहुन्छ। उहाँहरूको पनि हामीलाई साह्रै असिलो भयो। हिजो हामी जिल्लाबाट बाहिर आए पनि आज हामी तपाईँहरूको जनता भएका छौँ, हामीलाई पनि सहयोग गर्नु पर्यो भन्ने खालको माग आइसकेपछि हामीले त्यहाँ ग्राभेल हिमपाइप लगायतका कामहरूलाई 15 लाख रुपियाँ पैसा छुट्याएर त्यहाँ पनि काम भइसकेको स्थिति छ। त्यसै गरी हामीले यहाँका युवा भाइहरू, खास गरी युवा भाइहरूले यहाँ हामीलाई नगरपालिकाको 9 नम्बर वडामा खेल मैदान छैन, हामीलाई एउटा व्यायाम गर्ने ठाउँ पनि चाहियो, खुल्ला मैदान चाहियो भनेर माग आइसके पश्चात नगरपालिकामा हामीले समन्वय गरेर खेल मैदानको निमित्त हामीले 20 लाख रुपियाँ पैसा छुट्याएर त्यो काम पनि सुचारू भइरहेको अवस्था छ। त्यसै गरी नाला छापमै यहीँ हेल्थपोस्टसँगै ब्याडमिन्टन कोर्ट यहाँ हामीलाई व्यायाम गर्नु पर्यो, बिहान एक्सर्साइज गर्नु पर्यो। अहिले अब सुगर प्रेसरका रोगीहरू दिनानुदिन बढ्दै गएको स्थितिमा हामीलाई व्यायाम गर्न ठाउँ चाहियो भन्दाखेरि हामीले फेरि पहल गरेर नगरपालिकाकै पहलमा नगरपालिका मार्फतै हामीले फेरि 20 लाख रुपियाँ पैसा लिएर आएर इन्डोरको ब्याडमिन्टन कोर्ट बनाउन सफल भएका छौँ। त्यो करिब अन्तिम चरणमा पुगेको छ। त्यसै गरी ढुङ्गाना टोल सडक यहाँ देख्न सक्नुहुन्छ अगाडि, यो करिब 1 करोड पैसाको लगानीमा नगरपालिकाकै तर्फबाट 1 करोड लगानी गरेर हामीले ढुङ्गाना टोल एम्बुलेन्स पार्क ढुङ्गाना टोल सडक भनेर 1 करोडको ढलान कार्य गर्न सफल भएका छौँ। त्यसै गरी
तल्लो ढुङ्गाना टोल भन्छ, यहाँदेखि थोरै अगाडि पर्छ, त्यो ढुङ्गाना टोलमा पुनर्निर्माण प्राधिकरणलाई हारगुहार गरेर पुनर्निर्माण प्राधिकरण मार्फत हामीले 50 लाख रुपियाँ पैसा विनियोजन गर्न सफल भई वाल निर्माणको काम भएको छ। यो अधुरो छ, यसलाई पनि पुरा गर्न बाँकी छ। त्यसै गरी खर्कपुल पुजारीपाटी सडक भन्ने छ हाम्रो, यो तल पुलको ठ्याक्कै त्यो कर्नरबाट माथि पुजारीपाटी भनेको चाहिँ हाम्रो काभ्रेको सिमानासम्म जोडिएको छ। त्यहाँ चाहिँ हामीले प्रदेश पूर्वाधार कार्यालयलाई गुहार मागेर त्यहाँबाट करिब पटक गरेर झन्डै 2 करोड पैसा लिएर आउन सफल भएर ढलान कार्य अगाडि बढी विभिन्न ठाउँमा वालहरू लाग्ने क्रम छ। त्यसै गरी पुनर्निर्माण प्राधिकरणकै मै गएर हामीले हारगुहार गरेर माथि खुलाल टोल, नेवार टोल लगायतका ठाउँमा पनि हामीले 60 लाख रुपियाँ पैसा लिएर आएर त्यहाँ एउटा टोल बस्ती नै जोगाएर हामीले वाल लगाउने काम सम्पन्न गरेका छौँ। त्यसै गरी खर्कपुल पुजारीपाटी सडक अन्तर्गतै माथि हाम्रो हलाल गाउँ भन्ने ठाउँ छ। त्यो हलाल गाउँमा हामीले काठमाडौँ महानगरपालिकाको साझेदारीमा 1 करोड 15 लाख रुपियाँ पैसाको सहयोगमा भ्यू टावर, पिकनिक स्पोट लगायतका कार्यहरू त्यो सुचारू छ, त्यो पनि अन्तिम चरणमा पुगिसकेको छ। त्यसै गरी बनमाला टोल, जहाँ चाहिँ हाम्रो नेवार बस्ती छ, त्यहाँ बनमाला टोल भन्ने ठाउँ हामी बनमाला टोल भन्छौँ। त्यहाँका समुदायले पनि हामीलाई विभिन्न हाम्रा सांस्कृतिक पर्वहरू सञ्चालन गर्नको लागि हामीलाई सार्वजनिक भवन छैन, हामीलाई सार्वजनिक भवन एउटा भइदिएदेखि हुन्थ्यो भनेर त्यहाँको समुदायले माग गर्नुभयो। त्यस अन्तर्गत चाहिँ हामीले छलफल गरेर त्यहाँ सामुदायिक भवन बनाउनु पर्छ भन्ने हिसाबले हामीले नगरपालिकासित अलिकति लबिङ गऱ्यौँ र त्यहाँबाट पनि हामीले 20 लाख रुपियाँ पैसा छुट्याएर त्यहाँ सामुदायिक भवनको कार्य पनि अगाडि बढिरहेको स्थिति छ र त्यो केही समयमै सम्पन्न हुँदैछ। त्यसै गरी खर्कपुल, खास गरी खर्कपुल हलाल गाउँ सडक भन्ने छ। हामी यहाँ खर्कपुलबाट हाम्रो काभ्रेको सिमानासम्म र हाम्रो यही नगरपालिकाको 8 नम्बर वडासम्म पनि जोडिन्छ त्यो बाटो। त्यहाँ चाहिँ अलि भूगोलले पहाडी बाटो, त्यहाँ ओहोरदोहोर गर्न बर्खामा साह्रै असहज परिस्थिति थियो र हामीले शहरी विकास मन्त्रालयमा गएर शहरी विकास मन्त्रालय अन्तर्गतबाट हामीले हारगुहार गरेर हाम्रो लबिङमा, हाम्रो पहलमा हामीले 1 करोड पैसा विनियोजन गर्न सफल भई त्यहाँ पनि हामीले ढलान कार्य सम्पन्न गरेका छौँ। फेरि त्यसमा पुनः हामीले त्यही सडकलाई नेपाल सरकारको केन्द्रीय सङ्घीय सरकार अन्तर्गत योजना आयोगको रातो किताबमा त्यो सडकलाई हामीले राख्न सफल भएका छौँ र त्यो क्रमागत रूपमा त्यो बाटोको लागि पैसा छुटिँदैछ। वर्षैपिच्छे करिब 2 करोडको काम अघि बढेको छ। त्यसै गरी विभिन्न स्थानमा मन्दिर, ढेकुरेपाटी, पुल, पुलेसाहरू हामीले निर्माण गरिरहेका छौँ। स्थानीय स्तरमा जे खालको माग आउँछ त्यो मागलाई सम्बोधन हुने गरी हामीले काम गरिरहेका छौँ। त्यसै गरी उज्यालो चाँगुनारायण अन्तर्गत एउटा चाँगुनारायण नगरपालिकाको एउटा अभियान थियो। त्यो अभियान अन्तर्गत हामीले नगरपालिकामा फेरि कुरा गऱ्यौँ र हामीलाई यो दिनानुदिन बस्ती विकास हुँदैछ, बस्ती बढ्दैछ, चोरीको समस्या बढ्दैछ भन्ने हिसाबले नगरपालिकामा कुरा गर्दाखेरि उज्यालो चाँगुनारायण अन्तर्गत चाहिँ नि सडक बत्ती चाहियो भनेर हामीले माग गऱ्यौँ र सडक बत्ती देख्न सक्नुहुन्छ, बेलुका निस्किँदाखेरि सडकमा देख्न सक्नुहुन्छ। तल हाम्रो जहाँ चाँगुनारायण नगरपालिकाको सिमाना सुरु हुन्छ त्यहाँदेखि हामीले चाँगुनारायण नगरपालिकाकै सिमाना माथि सूर्यविनायक नगरपालिकाको बोर्डरसम्म सडक बत्ती राख्न सफल भएका छौँ। त्यसै गरी हामीले ठाउँ ठाउँमा युवाहरूको चाहना माग अनुरूप चाहिँ फ्री वाइफाई नगरपालिकाकै पहलमा फ्री वाइफाई 2-3 ठाउँमा हामीले जोडेर त्यो सहजता पनि प्रदान गर्न कोसिस गरेका छौँ। त्यसै गरी विभिन्न ठाउँमा हामीले सानातिना 5 लाख 10 लाखका योजनाहरू धेरै छन्, त्यो सञ्चालन गर्न हामी सफल भएका छौँ। हाम्रो अझै अपुग छ, त्यसमा पनि हामीले खास गरी स्वास्थ्यलाई पनि अलिकति जोड्नुपर्छ। स्वास्थ्यमा पनि यहाँ ताथलीको पहुँच कि सानो एउटा बिहान सुगर टेस्ट गर्नु पऱ्यो भने भक्तपुरै जानुपर्ने स्थिति थियो र त्यो भक्तपुर जानुपर्ने स्थितिबाट खास गरी सुगर रोग लाग्ने अलि उमेर ढल्किँदै जाँदा बा आमाहरूलाई विशेष गरी त्यसले आक्रमण गर्ने हुँदा बिहान उठेर भक्तपुरसम्म जाँदा फेरि आएर खाना खाएर फेरि भक्तपुर जाँदा दुःख भयो भन्ने हिसाबले अब यहाँ हामीले एउटा यो सुगर चेक गर्नको लागि ल्याब चाहिन्छ भन्ने हिसाबले हामीले फेरि नगरपालिकामा त्यही अनुसारले कुरा गर्दा चाहिन्छ। त्यो बस्ती विकास हुँदैछ, ठुलो बस्ती भइसक्यो, त्यहाँ पनि एउटा ल्याब सञ्चालन गर्नुपर्छ भनेर नगरपालिकाले पनि सहजतापूर्वक लिएर हामीले अहिले हालसालै करिब 1 महिना अगाडि ताथली हेल्थ पोस्टमा ल्याब टेस्ट गर्ने त्यो कार्य पनि अगाडि बढाइरहेका छौँ। त्यसै गरी विभिन्न ठाउँमा हामीले हरेक शीर्षकमा हामीले
विकास निर्माणको लागि पूर्वाधारदेखि लिएर हरेक क्षेत्रमा शिक्षा स्वास्थ्यलाई समेट्दै हामीले यी खालका गतिविधिहरू सञ्चालन गर्ने क्रममा रहेका छौँ। सामान्यतः हामी विकास भनेपछि भौतिक पूर्वाधारको विकासलाई बुझ्छौँ, चिल्ला सडकहरू र अग्ला भवनहरू भयो भने विकास भयो भन्ने कुरा ठान्छौँ। तर विकासका मेरो आफ्नो डेफिनेसन चाहिँ मेरो व्यक्तिगत हो यो। विकासको चाहिँ 5वटा पिलरहरू हुन्छन् भन्छु म। सेवाबारीमा भन्छु बुझ्नलाई सजिलो होस् भन्नका लागि। सेवा, उद्यम, रीतिरिवाज, वातावरण, धर्म संस्कृति र मानवीय विकास। यो हामीले विकास भनेर जुन भौतिक पूर्वाधारलाई बुझ्छौँ यो चाहिँ एउटा सेवाभित्र पर्ने मात्रै हो। विकासका 5वटा पिलरमध्ये एउटा पिलर हो। अरू सँगसँगै शिक्षा, स्वास्थ्य यो सबै चिजहरू, धर्म, संस्कृति, पर्यटन, रोजगारी, उद्यमशीलता यी सबै चिजहरू पर्छन्। सरसफाइ, विपद व्यवस्थापन यी सबै चिजहरू पर्छन्। यो सबै चिजलाई छोएर हामीले काम गरेका छौँ। पूर्वाधारमा पनि त्यतिकै जोड गरेका छौँ। शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा अथवा रोजगारीमा, उद्यमशीलतामा, लक्षित वर्ग महिला सशक्तिकरणमा, दलित लक्षित कार्यक्रमहरूमा, बालबालिकामा, ज्येष्ठ नागरिकहरूमा सबैलाई सम्बोधन हुने हिसाबले हामीले काम गरेका छौँ।